दुईतिरको धनी पूर्जा पट्टा पूर्जा भयो यो जमिन यो धनी पूर्जा छ नि यहाँ यो धनी पूर्जाको जमिन चाहिँ हरायो। आलोचना सुन्न नसक्ने नेताहरू यहाँ छौन्जेलसम्म यो केही पनि हुँदैन। त्यो काला पानी र सुस्ताको महत्त्व के हो त्यो र त्यो लिनका लागि यो छोडेको हो भनेदेखि त्यो किन जमिन अहिलेसम्म नलिया त? 1980 को सम्झौता के हो त? 1980 देखि पछाडिको हेर्दाखेरि हाम्रो जमिन त ठुलो जमिन मिचेको होइन बेचेको भन्छु म। आज लिपु लेखेर चाहिँ तपाईँको चाहिँ लिम्पियाधुरा र चाहिँ सुस्ता मात्रै जो भन्छन् भनेदेखि त्यो मात्रै हो हाम्रो विवाद भनेर भन्छन् जजसले भन्छन्। ती सबै मिलेर बेचे। हाम्रो सत्ता लाचार छ, हामी बोल्न सक्दैनौँ अनि बोल्ने मान्छेहरूलाई चाहिँ आइसोलेट गरेको छ। यही सिस्टम यो कोल्याप्स गरेर त देश पनि त के हो भन्ने कुरो त आइहाल्छ नि। भनेपछि हामी खतराको अवस्थामा छौँ। यो यही तरिकाले हो भने जो उसको एसमेन हो त्यति मान्छेलाई चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ नियुक्ति गरेर मेरो विज्ञ भनेर हुन्छ र? चुकेको त्यहाँ छ। चुकेको त त्यहाँ हो नि त। मैले पाएको रिपोर्टमा तपाईँको 72 ठाउँ सीमा मिचिया छ अहिले पनि। अहिले इन्डियाले आफै गर्यो भने बिना नक्साङ्कन उसले पिलर गाडिदियो। यही पट्टा पूर्जाको धनी पूर्जा हो यो। हेर्नुहोस् यहाँ यो धनी पूर्जा यहाँ छ मसँग। 1980 को सम्झौता चाहिँ के छ भनेर बाहिर पब्लिकलाई किन देखाइँदैन अहिलेसम्म? नक्कली लुम्बिनी बनाउने इन्डियाले नक्कली नक्सा त्यस्ता नक्कली कृत्य त काम त कति गर्छ। यो 72 ठाउँको विवाद जहाँ छ नि 72 ठाउँ चाहिँ नेपालको सिमाना इन्डियालाई सुम्पिया छ भन्छु म। सरकारले सुम्पिया छ भन्छु। पिओलीलाई एउटा खुला पत्र लेखेको थिएँ पत्रिकामा। उहाँ पनि झापाको बासिन्दा भयो। इतिहास नपढी नबोलौँ कमरेड भनेर चाहिँ मैले चाहिँ यही शब्दले मैले लेखेको थिएँ। उहाँ चाहिँ किनभने त्यहाँको त एमपी हो नि त इलेक्टेड एमपी हो। सिपी मैनालीको आलोचना गरेँ मैले। पहिला सिपी मैनाली त ठिकै बोल्दै थिएँ पछि चाहिँ तिमी त राष्ट्रवादी हो शान्ति क्षेत्रको प्रस्तावलाई पनि समर्थन गर्ने कम्युनिस्टहरूमा तिमी एउटा थियौ तर यो विषयमा चाहिँ तिमी चुक्यौ है भनेर भनेको छ। नेपालले एकदम चुपचाप लागेर बसिदिने हो बस्यो जे भन्यो उसले त्यही मानिदिने हो जस्तो थियो त्यस्तै भन्ने हो। आफू स्वतन्त्र राज्यको रूपमा चाहिँ नरहने थियो भनेदेखि अब यो नेपाल यतिखेरसम्म रहने थिएन यो सिक्किम हुन्थ्यो। टुक्रा टुक्रा भएको इन्डियालाई चाहिँ युनिफाइड त ब्रिटिसहरूले गरिदिए। यहाँ पृथ्वीनारायण शाहले गरेको काम त्यहाँ ब्रिटिसहरूले गरिदिए नि त। अहिलेको नेताहरूमा कसैमा त्यतिको भएको भएदेखि त त्यो अर्कै हुन्थ्यो होला जस्तो लाग्छ कहिलेकाहीँ त। राजा त्रिभुवन 11 सालमा बिते। म त त्यसलाई चाहिँ स्वतन्त्र नेपाल राष्ट्रको लागि अभाग्य मान्छु। त्रिभुवन बित्नु नक्सा त पढ्न जाने होइन नि जङ्गबहादुरले। हुँदै होइन यो हुँदैन यो चाहिँ मान्दिनँ भनेर भनिसकेपछि जबरजस्ती गरेर त्यो सीमाङ्कन जङ्गबहादुरले जुन ठाउँमा चाहेको थियो ब्रिटिसले त्यही ठाउँ दिनु पर्यो। हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ नि म भ्रष्टाचार सुन्दिनँ पनि गन्दिनँ पनि कोनी के जाति भनेर भन्नुहुन्छ नि। सबैतिरबाट किन भ्रष्टाचारको कुरो आउँदाखेरि किन त्यसलाई चाहिँ उहाँ चाहिँ ढाकछोप गर्नुहुन्छ? उहाँले ढाकछोप गर्ने हो इमान्दारिता खै। अघिल्लो दिनसम्म नगरपालिका त्यहाँ चाहिँ बालुवा गिटी उठाइराखेको थियो त्यहाँ चाहिँ खेती लगाएर चाहिँ खेतीको ठेक्का उठाइराखेको थियो अघि। अर्को दिन त भारतमा छ। धन्यवाद। कार्यक्रममा हार्दिक स्वागत छ। नेपाल र भारतको बिचमा सीमा विवाद किन भइरहन्छ डाक्टर साहब? किन पटक? हुन त छिमेकी राष्ट्रमा अरू देशमा पनि सीमाको विवाद हुन्छ होला तर नेपाल र भारतको बिचको जुन सीमाको विवाद छ यो अलिक फरक खालले अलिक फरक ढङ्गले अलिक अर्कै ढङ्गले आएको जस्तो देखिन्छ। किन भइरहन्छ विवाद? मैले यहाँबाट सुरु गरेँ। अब एउटा कुरो त दक्षिण एसियामा खास गरेर यो हिन्द महासागरीय क्षेत्रमा सबैभन्दा ठुलो देश भूगोलको हिसाबले पनि सबभन्दा ठुलो देश भारत। जनसङ्ख्याको हिसाबले पनि सबभन्दा ठुलो देश भारत। खास गरेर ब्रिटिसहरूको उपनिवेशबाट भारत मुक्त भइसकेपछि अब त्यो सँगसँगै एक दिन अगाडि पछाडि गरेर रातको समयमा साँच्चै भन्यो भने 1 घन्टा अगाडि पछाडि गएर पाकिस्तान र भारत छुट्टियो। अब त्यसबेला चाहिँ पाकिस्तान पूर्व पाकिस्तान र पश्चिम पाकिस्तान थियो। पछि भारतकै कारणले त्यो बङ्गलादेश र पाकिस्तान बन्यो। भनेपछि आफू ठुलो भयो ब्रिटिसहरूको उपनिवेशबाट मुक्त भयो अनि भारतले के ठान्यो भनेर भन्दाखेरि पनि त्यो जुन औपनिवेशिक मानसिकता ब्रिटिसहरूले चाहिँ सुरु गरेका थिए त्योभन्दा पनि खराब औपनिवेशिक मानसिकता चाहिँ स्वतन्त्र भारतका शासकहरूले सुरु गरे। त्यसैले गर्दाखेरि भारतको नेपालसँग मात्रै होइन दबाएर एकदमसँगले नेपालले एकदम चुपचाप लागेर बसिदिने हो बस्यो जे भन्यो उसले त्यही मानिदिने हो जस्तो थियो त्यस्तै भन्ने हो। आफू स्वतन्त्र राज्यको रूपमा चाहिँ नरहने थियो भनेदेखि त्यो खालको व्यवहार गर्थ्यो भनेदेखि अब यो नेपाल यतिखेरसम्म रहने थिएन यो सिक्किम हुन्थ्यो है। मूलत के छ भन्नुहुन्छ भनेदेखि राणा शासन अन्त्य हुन लागेको थियो।
मोहन शमशेरलाई फकाएर 1950 को सन्धि गरियो। मोहन शमशेरको कुर्सी टिकाउनका निम्ति देखावटी रूपमा चाहिँ अब मोहन शमशेरको कुर्सी चाहिँ टिकाउने, तर राणा शासन त अन्त्य गर्ने। त्यो बेला चाहिँ राणा शासन नेपाली नेताहरू त भारतीय स्वतन्त्रता सङ्ग्राममा चाहिँ लडे पनि त्यहाँ चाहिँ अङ्ग्रेज उनीहरू के नेपालीहरूलाई के विश्वास भयो भने त्यहाँबाट अङ्ग्रेज हिँडिदियो भने यो भारत स्वतन्त्र भयो भनेदेखि हाम्रो पनि राणा चाहिँ सकिन्छ, राणा शासन सकिन्छ भनेर भन्नेको नभन्दै ब्रिटिसहरू त्यहाँबाट छोडेर हिँडे, भारत स्वतन्त्र भयो। स्वतन्त्र भइसकेपछि उसले दुईटैलाई खेलाउन थाल्यो। एकातिर नेपाली शासकहरूलाई पनि खेलाउने, उसले राणाहरूलाई पनि खेलाउने, अर्कोतिर चाहिँ अब त्यहाँबाट चाहिँ आन्दोलनकारी 7 सालका आन्दोलनकारी नेपाली काङ्ग्रेस लगायत अब राजा त्रिभुवन पनि शरण लिन पुगे थिए, उनलाई पनि शरण लिनका निम्ति पठाइयो, पुर्याइयो त्यहाँ, किनभने त्यो भारतीय राजदूतावासको डिजाइन हो। र त्यो अवस्थामा राणाहरूसँग बसेर 1950 को सन्धि गरे। केही समयपछि राणा शासन जाँदैछ, मोहन शमशेरलाई तिम्रो कुर्सी थामिदिउँला भनेर भने, नभन्दै राणा शासन गएपछि पनि केही समय त मोहन शमशेरको कुर्सी थामियो। पछि बिपी कोइरालासँग मोहन शमशेरको झगडा सुरु भयो। झगडा हुँदाखेरि त्यतिखेर चाहिँ बिपी कोइरालालाई साथ नदिएर काङ्ग्रेसले त फेरि पनि मोहन शमशेरलाई नै साथ दियो। बिपी कोइरालाले राजीनामा दिइसके पछाडि अब त्यो राणा शासन त उ गर्यो, त्यसदेखि पछाडि को आयो भनेर भन्दाखेरि बिपी कोइराला आएनन्, त्यो कुर्सीमा मातृका प्रसाद कोइराला गए। जो मातृका प्रसाद कोइराला त्यतिखेर भारतीय हितचिन्तक, उसले भारतले भनेको मान्ने भन्ने थियो। यो अवस्थामा रहेर भारतले नेपालप्रति हेर्ने दृष्टिकोण त्यो बेला 1949 र 1950 को बिचमा नेपाल, भुटान र सिक्किमसँग तीनैवटा मुलुकसँग चाहिँ एकै खालको सन्धि इन्डियाले गरेको छ। अब त्यो मध्येमा चाहिँ के भयो भनेर भन्दाखेरि सिक्किमलाई त 1975 मा लगेर चाहिँ भारतले आफ्नो राज्यभित्र गाभ्यो। भुटानलाई आफ्नो सुरक्षाको छाता मुनि ल्याएर राख्यो अहिले, त्यो पछि त्यो सन्धिको आधारमा। त्यही सन्धिको आधारमा आफ्नो सुरक्षाको छाताभित्र ल्याएर राख्नका निम्ति नेपालमा चाहिँ प्रयास गरेका थियो। राजा त्रिभुवन 11 सालमा बिते। म त त्यसलाई चाहिँ नेपालको लागि, नेपाल स्वतन्त्र नेपाल राष्ट्रको लागि अभाग्य मान्छु। त्रिभुवन बित्नु यदि नबिते भए के हुन्थ्यो? छिटो बितेको कारणले बाउ छोराको बिचमा टसल त थियो नि त, महेन्द्र र त्रिभुवनको बिचमा। महेन्द्रले त्यही बेला जाँदाखेरि नै दिल्ली गएर बसाइको बेलामा उनी बाउसँगै गएर चाहिँ त्यहाँ गएर बस्या हुन् नि त। बस्दाखेरि भारतीय शासकहरूको नियत उनले बुझेका थिए। अब राजा महेन्द्र राजा भइसकेपछि क्रमशः उनले भारतीय सल्लाहकार पनि हटाए, ऊ पनि हटाए, हुँदै हुँदै चाहिँ अब नेपाललाई संयुक्त राष्ट्रको सदस्यताको लागि चाहिँ उ गरे। उनले चाहिँ चीनसँगको सम्बन्ध बनाए, हो कि। अब यतिसम्म अरे कि एकचोटि एउटा इन्टरभ्यूमा टङ्कप्रसाद आचार्यले भन्नुभएको छ, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि उहाँको सरकार गयो, त्यसपछि केआई सिंहको सरकार आयो नि। टङ्कप्रसाद आचार्यले एउटा चिठी पठाएको थियो अरे, अब राजासँग सल्लाह गरेर पठाएको। त्यतिखेर पठाउँदाखेरि भुटान र सिक्किमलाई एउटा चिठी पठाएको थियो अरे टङ्कप्रसादले। हामी तीनवटाको चाहिँ फोरेन पोलिसी गर्दाखेरि, विदेश नीति बनाउँदाखेरि एउटै खालको चाहिँ एउटै उसबाट चाहिँ बनाउनुपर्छ। गोप्य चिठी पठाएको नभएदेखि यो चाहिँ हामी चाहिँ इन्डियाको पेलामा पर्छौँ भनेर चाहिँ पठाएको थियो अरे। भुटानले चाहिँ त्यो गोप्य चिठीको गोपनीयतालाई कायम राख्यो, तर सिक्किमको दरबारले त्यसलाई कायम राख्न सकेन। त्यो कुरो दिल्ली पुग्यो। टङ्कप्रसादले यसो गरेछ अनि यो चिठी पठायो भने नेपालको प्रधानमन्त्रीले त्यो पठाएपछि त के हो भनेर चाहिँ राजालाई इन्क्वायरी गर्यो नि त। राजा त अलिक पर्दा पछाडि बसेर खेल्ने क्या महेन्द्र चाहिँ, हो कि। चीनबाट बोलायो केआई सिंहलाई। भारत विरोधी आन्दोलन गरेर चाहिँ केआई सिंह चाहिँ भागेर यहाँबाट चीन गएको। चीनबाट चाहिँ पछि फिर्ता गर्यो, राजा महेन्द्रले ल्याएको हो नि त आम माफी दिएर। अनि यहाँ आएर चाहिँ भारत समर्थक भएर चाहिँ बुरुक उचालिदियो। राजा समर्थक भयो केआई सिंह त, हेर्नुहोस्, राजा समर्थक भएर
के अरे भारत समर्थक भएर उनी बोल्न थाले जत्र तत्र। भारत विरोधी भएर चीन गएको थिए। भारत विरोधी भएर 7 सालको आन्दोलनको त्यतिखेर सम्झौता टुङ्गियो। दिल्ली सम्झौताको विरोध गरेर चाहिँ उनले आन्दोलन गरे होइन र? उनी चीन गए त्यसपछि यहाँबाट चाहिँ भागेर चाहिँ उनी चीन गए नि त। अनि फेरि राजाले ल्याए। फेरि अब पछि चाहिँ राजा महेन्द्र राजा भइसकेपछि उनले आम माफी गरेर चाहिँ लिएर आए होइन? आम माफी गरेर लिएर आइसके पछाडि त के गर्यो भनेर भन्नुहुन्छ भने अब उसलाई यहाँ ल्याएर चाहिँ भारत समर्थक भएर बोल्न लगायो। किन टङ्कप्रसाद आचार्यको चीन भ्रमण, टङ्कप्रसाद आचार्यले चीनसँग सम्बन्ध राखेको यो कुराहरू चाहिँ भारत चाहिँ बिस्तारै के हो भन्ने कुरामा थियो। कोही बेला परिहाल्यो भनेदेखि त स्वाट्टैसितले चाहिँ यो चाहिँ भारत समर्थक बोल्न लागिसकेपछि त्यही भारत समर्थकलाई प्रधानमन्त्री बनाएपछि भारत चुप लाग्ला भन्ने त हुन्छ नि त त्यो त। अनि त्यो भुटान र सिक्किमसँग त्यो पत्र पठाइसके पछाडि त्यसको भुटानले रेस्पोन्स त केही गरेन त्यसको होइन, जवाफ चाहिँ केही दिएन। तर उसले गोपनीयता भङ्ग पनि गरेन। तत्कालै उसले जवाफ दिनु के हुन्छ अब फेरि के गर्छन्। सिक्किममा पठाएको चिठी त दिल्ली पुग्यो। त्यहाँबाट भएपछि दिल्लीले चाहिँ राजा महेन्द्रलाई चाहिँ क्लेम गर्न थाल्यो। अब के हो तेरो प्रधानमन्त्रीको भूमिका? यो कति सालतिरको कुरा हो यो भन्नुहुन्छ 13 सालको। त्यसपछि के भयो? अनि भारतले अलिक राजा महेन्द्रलाई चाहिँ अलिक बढी प्रेसर गरिसकेपछि राजा महेन्द्रले त्यतिखेर टङ्कप्रसाद आचार्यलाई चाहिँ अरू पनि यसो विरोध हुन थाल्यो। संविधान सभाको विरोधमा चाहिँ बोलिदिए टङ्कप्रसादले होइन? त्यो पनि अब राजा महेन्द्रले लगाएको थियो। अनि त्यो आइसकेपछि अब अरूले पनि यसो विरोध गरे। अनि गइसकेपछि अब राजा महेन्द्रले टङ्कप्रसादलाई फ्याले, प्रधानमन्त्रीबाट हटाइसकेपछि ल्याए कसलाई भन्दाखेरि केआई सिंहलाई। जम्मा केआई सिंह आएको त 110 दिन हो होइन, 3 महिना समथिङ। त 110 दिन केआई सिंह आए। केआई सिंह प्रधानमन्त्रीबाट छोड्दाखेरि के गरे अरे भनेर अझ कतिसम्म रमाइलो भनेदेखि रेडियोले बिहान समाचार भन्यो, रेडियो नेपालले प्रधानमन्त्री केआई सिंहले दिनुभएको राजीनामा श्रीपाद महाराजबाट चाहिँ स्वीकृत गरी बक्सिया छ भनेर चाहिँ भन्यो। 110 दिनमै दिए राजीनामा। उनले राजीनामा दिए। अनि केआई सिंहले रेडियो नेपाललाई चाहिँ खबर पठाएर के भने अरे मेरो राजीनामाको कपी के रहेछ त्यो मलाई पठाइदे भनेर भने अरे। यो उनलाई थाहै थिएन। उसलाई त राजीनामा त थाहै छैन। के हो त्यो कारण के थियो त्यसको? उसले राजीनामा स्वीकृत गरिदिए भनेर भन्यो नि। त्यो राजीनामा दिएको किनभने भारतले चाहिँ अब सधैँभरि अब त्यो उ गरेर चाहिँ के अब केआई सिंह काम गर्न सक्ने, प्रधानमन्त्री नै भएर काम गर्न सक्ने उसमा थिएनन्। त्यो देखेनन् राजाले होइन? अनि भारत विरोधी भनेर चिनिएका भारतको प्रस्त भइदिए। भारत परस्त चाहिँ भएर चाहिँ यहाँ चाहिँ बोलिदिए। उनलाई बोल्नै लगाएको हो त्यो त। कसले? राजाले लगाएकै हो। किनभनेदेखि आम माफी दिएर हुँदाहुँदै अब त्यो बेला चाहिँ अब भारतीयहरूले केही अलिक नजिक राखे कि के गरे अब त्यो चाहिँ त होइन। त्यो चाहिँ अब उसलाई पनि टङ्कप्रसादलाई पनि थाहा छैन। तर भइसकेपछि राजाले धेरै दिनसम्म चाहिँ राखेनन्। एउटा यस्तो समिति बनाएका थिए, 3टा समिति राजाले बनाएका थिए। एउटा समितिको 3टा समितिमा प्रधानमन्त्री चाहिँ सदस्य मात्रै थियो, संयोजक थिएन क्या त्यसको अध्यक्ष। एउटा समितिको शक्तिशाली समिति बनाएको, एउटा चाहिँ हिमालय शमशेर भाइ, अर्को चाहिँ वसुन्धरा भाइ होइन, अर्को चाहिँ आफै बसे यसै गरेर चाहिँ प्रधानमन्त्री दिएन, सदस्य मात्रै राखे। त्यो उनी पनि सशङ्कित थिए क्या भाइ? अलिकति केही भयो त्यस्तो बिचमा चाहिँ केही भयो। उनले चाहिँ अनि 110 दिन पछाडि अब फ्यालिदिए, राजाले फ्यालिदिए भनेर भन्दाखेरि फेरि अर्को केही आउला राजाले उ गर्यो भनेर भन्ने लाग्ला भनेर चाहिँ राजीनामा स्वीकृतको बनाइदिए अघि। राजीनामा कहाँ गए केआई सिंह? त्यसपछि अब पछि राष्ट्रिय पञ्चायतको सदस्य एकचोटि उठे नि त, रूपन्देहीबाट जिते, राष्ट्रिय पञ्चायतमा जिते। प्रधानमन्त्रीको माथिल्लो लेभलमा तिनी आउन सकेनन् नि। त्यसरी त आउन सूर्यबहादुरहरू, लोकेन्द्रबहादुरहरू त कन्टिन्युटी दोहोरिए नि। यसो हो, एउटा कुरो चाहिँ के थियो भनेदेखि राजाको भूमिका, राजाको रोल, राजाले के गर्थे भन्नुहुन्छ भनेदेखि जुन बेला इन्डियाको दबाब पर्छ नि, प्रो इन्डियन भनेर चिनिएको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाइदिन्थे। पावर त राजासँगै हुन्छ नि त। अनि अलिकति इन्डियासँग चाहिँ अलिकति केही कुरामा चाहिँ डिबेट गर्नु पऱ्यो, खटपट गराउनु पऱ्यो। केही पऱ्यो भनेदेखि चाहिँ त्यसदेखि पछाडि एन्टी इन्डियनलाई चाहिँ ल्याएर चाहिँ उनको रणनीति त्यो थियो, प्रधानमन्त्री बनाउने हुन् होइन। अब यो बिचमा देखिएका भनेको यी पात्रहरू भनेको सूर्यबहादुर थापा र कीर्तिनिधि विष्ट। अनि एउटा एन्टी इन्डियन, एउटा चाहिँ इन्डियन, प्रो इन्डियन। अब भारतसँगको केही कुराहरूमा चाहिँ जबरजस्ती लागि 1965 को हतियार सम्बन्धी सम्झौता
जबरजस्ती गर्नु पर्यो, त्यसलाई खारेज गराउनु पर्यो, ल्याए कीर्तिनिधि विष्टलाई। 1969मा त कीर्तिनिधि विष्टले ठटाइदिइहाल्यो यो सम्झौता खारेज भनेर। भनेपछि महेन्द्र अलिकति कूटनीतिक कुराले पनि र अलिकति नेतृत्व गर्ने हिसाबले भएको मान्छे चाहिँ धेरै चलाक त्यो त धेरै चलाक। त्यतिको नेतामा यो अहिलेको नेताहरूमा कसैमा त्यतिको भएको भएदेखि त त्यो अर्कै हुन्थ्यो होला जस्तो लाग्छ कहिलेकाहीँ त सम्झेर ल्याउँदाखेरि। ऊ त धेरै चलाक धेरै बाटो। तिनको त्यो जुन गुण थियो महेन्द्रको वीरेन्द्रले बोक्न नसक्या हो। वीरेन्द्रले पनि बोक्न नसकेको त नभनौँ केही त 28 सालसम्म होइन। त्यो एउटा कुरो चाहिँ के छ भने महेन्द्रको चातुर्यतालाई चाहिँ वीरेन्द्रले बोक्न त्यो चाहिँ सके होइन। अब नि हो यो कुरा तपाईँले बिचको फेजको भन्नुभयो। मैले सीमा विवाद चाहिँ के हो खास भएको? अब म यहाँबाट भन्छु कि सीमा विवादसँग चाहिँ जस्तो तपाईँको चाहिँ के भनेर भन्नुहुन्छ भनेदेखि नेपाल भारत सम्बन्धको विषयमा आउँदाखेरि यो सीमा विवाद भनेको सुगौली सन्धिदेखि यतातिरको नेपालमा जुन सीमाङ्कन हो नि 1816 पछिको सीमा विवाद कुनै ठाउँमा ब्रिटिस इन्डियाले आफै पिल्लर गाडेर चाहिँ सीमा रेखा कोरेको छ, कुनै ठाउँमा उसले चाहिँ नेपालको प्रतिनिधित्व बिने पनि गरेको छ। तर ब्रिटिसहरू अहिलेको इन्डियनहरू भन्दाखेरि म के भन्छु भन्दाखेरि धेरै उनीहरू चाहिँ अनेस्ट, अलिक इथिक हुन्, अलिक मोरल हुनु उनीहरूसँग, उनीहरूको कल्चर त्यो थियो। तर उनीहरूको देश चाहिँ थिएन, त्यो उनीहरूलाई के मतलब हो भन्ने पनि। अनि एउटा कुरो चाहिँ यसो हो, त्यतिखेर त मेरो देश छैन भन्ने त ठानेको थिएन नि, उनीहरू संसार लिएर बसेको त मेरो देश छैन भन्ने त ठाने होइन नि त। त्यो अर्काको देश लिएको छु सकुन्जेलसम्म त त्यसलाई शोषण गरौँ लुटौँ खाउँ भन्ने त सबै अधिया खा जस्तो, कसैको बारी अधिया ला जस्तो, अधिया खाए जस्तो होइन, जमिनदारले चाहिँ मैको खाए जस्तो हो त्यो होइन। किनभने त्यहाँबाट त लुट्ने आफूले कमाउने न हो, त्यही सम्पत्ति त्यही उ गरेर त्यहीँभित्र बसेर एक अर्थमा उनीहरूले गरे, यहाँ बसे छोडेर गए, इन्डिया छोडेर गए, इन्डियालाई विकसित पनि गराए हो कि। इन्डियाको अहिले सारा संसारमा चाहिँ रेलवे एउटा कुरो त के गरे भनेर भन्दाखेरि टुक्रा टुक्रा भएको इन्डियालाई चाहिँ युनिफाइड त ब्रिटिसहरूले गरिदिए। यहाँ पृथ्वीनारायण शाहले गरेको काम त्यहाँ ब्रिटिसहरूले गरिदिए नि त। यहाँ कतिवटा राज्य थिए, कतिवटा राजा थिए त्यहाँ, ती सबै राजाहरूलाई जितेर चाहिँ एउटा राज्य बनाउने हुँदाखेरि त एउटा ठुलो इन्डिया भएको हो नि त। यदि ब्रिटिसहरूले त्यो नगरे आज यो हुँदैन थियो, छुट्टै हुन्थ्यो होला सायद, सम्भवतः। किनभनेदेखि एउटा कसले गर्थ्यो त्यो मुभ, कसले गर्ने, फेरि यहाँको पृथ्वीनारायण शाहको जन्मिन्थ्यो होला। त्यो ब्रिटिसहरूलाई तिनीहरूले धन्यवाद दिनुपर्छ। ब्रिटिसहरूलाई त त्यो कुरामा त धन्यवाद दिनुपर्छ, उनीहरूले त सिङ्गो इन्डिया त बनाइदिए त। तर सीमाको कुरामा नि अब यहाँ सुन्नुहोस्, म भन्दैछु आउँदैछु। अब ब्रिटिसहरूले सीमा रेखा कोरे जस्तो के छ भनेर भन्नुहुन्छ भनेदेखि पूर्व मेचीको भद्रपुरदेखि कोशीसम्मको सीमा 1816देखि 1818सम्ममा गरिसकेका छ। अब कोशीदेखि गण्डकीसम्मको सीमा 1818देखि लिएर 1826सम्म गरिसकेका छ, क्रमैसँगले गरेका छ त्यो। अब गण्डकीदेखि लिएर महाकालीसम्म पटक पटक गरेर त्यो बिचमा चाहिँ लगभग उनीहरूले सक्दाखेरि 1840 41 42सम्ममा सीमा रेखा ब्रिटिस नेपालको बिचको सीमा रेखा छोडेर ऊ त्यो बाँके बर्दिया कैलाली कञ्चनपुर नयाँ मुलुकलाई छोडेर यो सबै सकिएको थियो, उनीहरूले गरे हो। त्यतिखेर नेपाल छ जस्तो पूर्व नेपालमा मेचीको विषयमा त्यहाँ सीमा विवाद, त्यतिखेर सुगौली सन्धिको एउटा धाराले के भन्छ भनेदेखि नेपाल र सिक्किमको बिचमा कुनै विवाद उत्पन्न भयो भने, सिक्किम त स्वतन्त्र राज्य हो, कुनै विवाद उत्पन्न भएमा त्यसको फैसला चाहिँ ब्रिटिसले गर्ने, इस्ट इन्डिया कम्पनीले गर्ने भन्ने थियो। पूर्वतिर चाहिँ उतातिर चाहिँ सीमाङ्कन गर्नका निम्ति भद्रपुरदेखि कोशीसम्म सीमाङ्कन गर्नका निम्ति नेपाल सरकारले भर्खर हारेको झोकमा चाहिँ उ गरेको बसमा कुनै प्रतिनिधि पठाएन, जेसुकै गरोस् ब्रिटिसले भन्दा छोडिदियो। उनीहरूले आफै सीमाङ्कन गरे, त्यो ठुल्ठुला जङ्गे पिलरहरू ब्रिटिसहरूले गाडेको हो, त्यो इथिक्समा बसेर गरेका छन्। उनीहरूले जुन भनेर भनेको थियो त्योभन्दा बाहिर प्रतिनिधि आऊ तिम्रो प्रतिनिधि भनेर बोलाए, गएनन्, उसले आफ्नो समयभित्र चाहिँ उसले गरिदियो। त्यो सबै ब्रिटिसले बनाएको सीमा रेखा हो। भने उसको बेलामा कुनै सीमा विवाद थिएन, त्यो विवाद त आएन नि त। तत्कालै युद्धबाट हारेको सीमा विवाद कसले गर्छ, गर्दैन। तर उसले पनि योदेखि यहाँसम्म भनेर चाहिँ जति भनेर दिएको छ, आखिरी तेरो भूभाग यति दियो भन्दा त दियो भन्देखि अब दुई बित्ता अरू जमेर कति लान्छ त भनेर चाहिँ छोडिदियो त्यतिखेर चाहिँ नेपालले, होइन? त्यत्रो त हारियो। तर त्यो भन्दाखेरि पनि के गरे भनेर भन्दाखेरि चाहिँ उसले
अनि हेर्दाखेरि नेपाल सरकारले हेर्दाखेरि उसले जुन रेखाङ्कन गरेर नक्सा गरेर पठाएको थियो त्यो नक्सा भन्दाखेरि दायाँ बायाँ उसले गरेको छैन। भनेपछि विवाद चाहिँ नि भारत भइसकेपछि अब म भन्दैछु, अब पूर्वतिर मेचीको उत्तरी बेल्ट होइन, मेचीको उत्तरी बेल्टमा तपाईँको भद्रपुरको गलगलियादेखि लिएर ताप्लेजुङको कञ्चनजङ्घासम्म सीमाङ्कन गर्नुपर्ने भयो। त्यहाँ त अहिलेको पश्चिम बङ्गालको भारत दार्जिलिङ जुन थियो नि, दार्जिलिङ त नेपालको खोसिया हो। त्यहाँदेखि उतातिर गइसकेपछि सिक्किमको राज्य हो नि त त्यो त, अघि तलसम्म पनि सिक्किमको राज्य आउँथ्यो, नकलबन्दामा सिक्किमको राज्य आइपुग्थ्यो त्यहाँ। अनि त्यो सिक्किमको राज्य भनेर सिक्किम र नेपालको बिचको चाहिँ डिबेट उठ्यो। माथि इलाममा गएपछि डिबेट भयो, पाँचथरमा गएपछि डिबेट उठ्यो, ताप्लेजुङ अहिले पछि नामाकरण भएको थियो त 75 जिल्ला भएपछि। यसमा चाहिँ यी ठाउँहरूमा चाहिँ विवाद उठ्यो। विवाद उठ्दाखेरि कहिले काहीँ के गर्ने भन्दाखेरि अब त्यतिखेर अनि सिक्किम मेरो हो भनेर भन्ने, नेपाल मेरो हो भनेर भन्ने। त्यतिखेर नेपालको तर्फबाट हेमदल साई होइन, अनि उदयानन्द पण्डित यिनीहरूलाई चाहिँ उहाँ पठाएको थियो। जाँदाखेरि यो हाम्रो हो भनेर नेपालले दाबी गर्दै के प्रमाण छ भनेर भन्यो। ल बुझौँ बुढापाकाहरू के भन्छन्। एउटा तपाईँको 91 वर्ष पुगेको लेप्चालाई बोलाएर ब्रिटिसले सोध्यो, यहाँको तिरो कहाँ तिर्छस् भन्दा म चैनपुरमा गएर तिर्थेँ। चैनपुर त सिक्किमको होइन। अनि भनेपछि त्यो नेपाल, अब ब्रिटिसले त्यतिखेर के भन्यो भने यो नेपालको जमिन रहेछ, सिक्किमको होइन। न्यायोचित गरेर जब चाहिँ ऊ चाहिँ सिक्किमको फरमा छ, फेरि ब्रिटिस सिक्किम ब्रिटिसको फरमा छ। भनेपछि ब्रिटिसले गलत काम चाहिँ गरे होइन रहेछ। त्यसो भन्दाखेरि त त्यति गरेर चाहिँ प्रमाण जुटाएर चाहिँ उसले यो हो भनेर भन्छ। माथि सीमा विवाद सीमाङ्कन गर्दै गयो, सीमा पिलर गाड्दै गयो, पहिला काठको पिलर। नेपालीहरूले यो होइन भनेर नेपालीहरूले चाहिँ हुतियाएर पर लगाएर गाडिदिए। काठको पिलर अघिल्लो दिन रातै गाडे, भोलिपल्ट उता आज गाड्छ फेरि लैजान्छन्। त भनेपछि यहाँका जनताले मानेनन् है यो। त्यो भनेपछि त्यही ठाउँमा चाहिँ हुने रहेछ, लु त्यही ठाउँमा लगेर गाडिदिउँ। ब्रिटिसले त्यसरी लिएर गयो। अब त्यो ब्रिटिसले चाहन्थ्यो भनेदेखि त अरू होइन भनेर जबरजस्ती गर्न पनि सक्थ्यो नि। फेरि चाहेन, त्यो चाहेन उसले होइन। उसको फरमा त सिक्किम छ तर गरेन उसले त्यसो। त्यस्तै गरेर तपाईँको पश्चिमतिर चाहिँ अब गर्दै गयो। कुनै ठाउँमा चाहिँ नक्साङ्कन गर्दाखेरि के कुराहरू गर्दाखेरि लिएर गयो। पछि जङ्गबहादुर उदय भयो। जङ्गबहादुरको उदय 46 मा भयो, 1846 मा। जङ्गबहादुरको उदय भइसके पछाडि चाहिँ जङ्गबहादुरको शासनमा 1846 मा दाङमा विवाद उठ्यो। त्यो स्यामुएल भन्ने मान्छेले तयार पारेको नक्सामा जङ्गबहादुरले चित्त बुझाएर मानेन उसले। यो हुँदै होइन, नक्सा त पढ्न जाने होइन नि जङ्गबहादुरले। हुँदै होइन, यो हुँदैन, यो चाहिँ मान्दिनँ भनेर भनिसकेपछि जबरजस्ती गरेर त्यो सीमाङ्कन जङ्गबहादुरले जुन ठाउँमा चाहेको थियो ब्रिटिसले त्यही ठाउँ दिनु पर्यो। त्यतिखेर त सिपाही विद्रोह भएर दमन गरे पनि थिएन, उसले सहयोग गरेको पनि थिएन। हो कि नमानेपछि त उ गर्नु पर्यो, दियो उसले। अब तपाईँको पछि 1860 मा जङ्गबहादुरकै शासनकालमा चाहिँ ब्रिटिससँग अर्को सम्झौता भयो, नयाँ मुलुक प्राप्त गर्यो, बाँके बर्दिया कैलाली कञ्चनपुर। त्योदेखि पछाडि जङ्गबहादुरले चाहिँ माथि कञ्चनजङ्घादेखि लिएर अहिले हामी लिपुलेख भन्छौँ नि, लिम्पियाधुरा, त्यहाँसम्म चाहिँ 998वटा चाहिँ पिलर, पुराना पिलरहरू बनेको ठाउँमा चाहिँ भीमसेन थापाकालीन पिलर जुन थियो तिनलाई चाहिँ मर्मत। त्यो भीमसेन थापाकालीन पिलरको चाहिँ तपाईँको तलबाट चाहिँ कोइला छ, त्यो कोइला चाहिँ कहिले पनि माटोमा बिग्रिँदैन भनेर कोइला राख्यो, कोइला छ तलबाट। त्यसदेखि पछाडि कङ्क्रिट, चुना, सुड्की, अब त्यतिखेर त सिमेन्ट थिएन, त्यो त पक्की पिलर बनाएको, ठुलो पिलर सबै सिमाना परबाट देखिने गरी भनेर बनाएको हो। अब त्यो पिलर कति ठाउँमा मर्मत, कति ठाउँमा चाहिँ गरेर 998वटा पिलर चाहिँ उसले चाहिँ उ गरे। जङ्गे पिलर भने तिनै जङ्गे पिलर भने त्यो कि भीमसेन थापाले बनाएको पिलरको मर्मत र उसले नयाँ पिलर गाडेको, त्यही कारणले त्यसलाई पिलर, त्यो पिलरलाई भने जङ्गे पिलर हो। अब जङ्गबहादुरको पालामा यो काम गरियो। त्यसदेखि पछाडि ब्रिटिसहरूसँग खोइ ठाउँ यदा कदा झाकल झुकल कुनै ठाउँमा विवाद हुन्थ्यो, तर ब्रिटिसहरूसँग भएको विवाद भनेको
ब्रिटिसहरूले त्यति धेरै महत्त्व दिँदैनथे, सामान्य रूपमा लिन्थे यसलाई। 2 बित्ता जमिन मिचौँ भन्ने मात्र थिएन क्या, त्यो चाहिँ त्यति चाहिँ उनीहरूसँग लिए पुरै देशै लिने हो, सामान्य कुरा थिएन। अब त्यो अवस्थाको ब्रिटिस र चाहिँ अहिलेको भारत हेर्दाखेरि, भारत त आए, भारत आउने 48 सालमा स्वतन्त्र भयो, 1947 मा स्वतन्त्र भारत, 1949 र 50 कै बिचमा चाहिँ छिमेकी आफ्नो देश उसले चाहिँ नेहरूले डिक्लियर गरे उत्तर हाम्रो चाहिँ सेक्युरिटी चाहिँ उत्तर हिमालय भनेर चाहिँ, अघि हिमालयलाई सेक्युरिटी राखेर चाहिँ उसले चाहिँ त्यतिखेर तपाईँको सरदार वल्लभ भाइ पटेलले त के भन्यो भनेदेखि भुटान र नेपाल सिक्किम यो 3टै देशहरू चाहिँ हैदराबाद सरह लिनुपर्छ भनेर भन्यो। यो अहिले लियो भने लिइहाल्छ भने, तर नेहरूले अब तुरुन्तै यो 3वटा देश लिनु पर्यो नि त, लिँदा त एउटा मात्र लिएर हुँदैन थियो, चान्चुने कुरो पनि छैन त्यो। अब फेरि मुभमेन्ट चल्यो चाहिँ यो चाहिँ आइराखेको थिएन होइन, यिनीहरूलाई आफ्नो उसमा चाहिँ नचाउन सकिन्छ, आफ्नो उसमा नचाउन सकुन्जेलसम्म अहिले फुत्तै किन लिने भनेर नेहरूले नल्यायो थियो। अनि यो यही बिचको डिबेट हो, राजा महेन्द्रले सुनेको त यही बिचको डिबेटले झस्किएको हो, झस्किएको चाहिँ उसको यही कुरा हो, सरदार वल्लभ भाइ पटेलको र चाहिँ नेहरूको बिचको डिबेट, उनीहरूको एक्टिभिटिज, किनभने उनीहरूको बिचमा चाहिँ युनिफर्मिटी दियो विचार, कुनै पनि बेला चाहिँ नेहरूको ठाउँमा अर्को शासक के गर्छ, स्ट्रेन्थेन त गर्नु पर्यो, इन्टरनेसनल पोजिसनमा त पुर्याउनु पर्यो नेपाललाई त। अब यो विवाद सुरु भयो, सीमा विवाद चाहिँ तपाईँको चाहिँ 1962 बाट चाहिँ वास्तवमा सुरु भयो, जुन बेला चीन र भारतको बिचको लडाइँ पनि सकिया थियो। त्यसपछि औपचारिक विवाद सुरु भयो। औपचारिक विवाद चाहिँ वास्तविक रूपमा त्यहाँबाट सुरु भयो। कहाँबाट भन्दाखेरि सुस्ताबाट। सुस्ता पहिलो विवाद? सुस्ता पहिलो विवाद हो, नेपाल भारतको बिचको विवादमा सुस्ता पहिलो विवाद। के थियो त्यहाँ, के भएको थियो? सुस्ताको जमिन, अब त्यो नारायणी नदीको चाहिँ गण्डक सम्झौता गर्यो, गण्डक सम्झौता गरिसके पछाडि चाहिँ त अब बिपी कोइरालाको पालामा चाहिँ गण्डक सम्झौता गरे, गण्डक सम्झौता गरिसके पछाडि पानीको कुरा, अब त्यसपछि चाहिँ जमिनका कुराहरू आए, अब यी कुराहरूलाई हेर्दाखेरि त्यो सुस्तालाई चाहिँ आफ्नो उसमा लिनुपर्छ भन्ने इन्डियाले सोच्यो, नेपालले मानेन, नेपालले उठायो, बारम्बार सुस्ता भनेर चाहिँ बारम्बार उठाइरह्यो, त्यहाँका जनताहरूले उठाइरह्यो त्यो कुरो, के त्यो न यताको छ न उताको छ। अब सुस्ता विवाददेखि पछाडि के गर्न थाल्यो भनेदेखि इन्डियाले चाहिँ अर्को रोल प्ले गर्यो, त्यसपछि तुरुन्तै महाकालीमा गयो, उक्यारे बर्दियामा गयो, अर्को एक ठाउँमा विवाद क्रिएट गर्यो। इन्डियाको त्यसदेखि पछाडिको पोजिसन, त्यस पछाडिको नीति के देखिन्छ भन्नुहुन्छ भनेदेखि एक ठाउँमा विवाद उत्पन्न भयो भने अर्को ठाउँमा चाहिँ क्रिएट गरिदिइसके पछाडि त्यो मान्छे त्यतातिर डाइभर्ट हुन्छ नि त, अनि त्यो पुरानो ठाउँको चाहिँ विवाद त्यतातिरको चाहिँ अलिकति मत्थर हुन्छ, एकैचोटि कता कता गर्ने। अनि झ्याक्क यो ठाउँमा यो ठाउँमा यो ठाउँमा यो ठाउँमा कुनै पनि ठाउँ चाहिँ इन्डियाको छिमेकी इन्डियाको बोर्डरभित्रको चाहिँ कुनै पनि उसमा रहेन। अब इन्डियाले आफ्नो सेक्युरिटीभित्र चाहिँ नेपाललाई गाप्न खोज्यो, तर त्यो सम्भव भएन। सम्भव कहिलेसम्म भएन उसले देखियो, अब चाहिँ यहाँ चाहिँ अब राजा र अन्जेलसम्म चाहिँ यो सम्भव छैन, आफ्नो अन्डरभित्र राख्न सकिँदैन। राजाको पावरलाई चाहिँ डिक्रिज गर्नका निम्ति 46 सालको मुभमेन्ट हामीले हेऱ्यौँ क्या, त्यो पनि हेरिएको छ नि त। अब इन्डियाको अहिलेको व्यवहार हेर्दाखेरि 46 सालको मुभमेन्ट पनि हामीले ठिक टाइममा गऱ्यौँ कि गरेनौँ भनेर चाहिँ रिथिङ चाहिँ गर्नुपर्ने ठाउँमा छ। नाकाबन्दीको बेलामा चाहिँ हामीले मुभमेन्ट गरेर ठिक गऱ्यौँ कि गरेनौँ इन्डियाको उसमा। पछि कृष्णप्रसाद भट्टराईले एकचोटि भनेका छन्, प्रधानमन्त्री भइसकेपछि तिमीहरूलाई हामीले प्रजातन्त्र ल्याइदियौँ, चन्द्रशेखरजीहरू आउनुहुन्छ अनि हामीसँग कुरो गर्नुहुन्छ, तिमीहरूलाई हामीले प्रजातन्त्र ल्याइदियौँ, प्रजातन्त्र ल्याइदिनुको पछाडि चाहिँ त केही त हामीले पनि पाउनु पर्यो, नदी नाला पानी आदि इत्यादिका कुराहरू गर्नुहुन्छ। अब हामीसँग एउटा समस्या छ, हामीले हाम्रो मित्र हेर्ने हो कि हाम्रो देश हेर्ने भन्ने कुरो, देश हेर्नुपर्ने, हाम्रो सार्वभौमिकता हेर्नुपर्ने भन्ने कुरो चाहिँ हामी अलमलमा छौँ भनेर चाहिँ भनेको छ। यसरी प्रष्ट भाषा नभने पनि हामी यस विषयमा अलमलमा छौँ। अब एउटा कुरो चाहिँ के हो भनेर के बुझ्नु पर्यो भनेर भन्दाखेरि कृष्णप्रसाद भट्टराई त काङ्ग्रेसले चलाएको आन्दोलनमा पनि इन्डिया नगइकन बसेका मान्छे, उनी त इन्डिया गएन नि, जेल बसे है। उनी इन्डियामा बसेर आन्दोलन गरेनन्, उनले इन्डिया गएर चाहिँ इन्डियाबाट त आए 7 सालको आन्दोलन पछाडि त इन्डियाबाट आएका हुन्। तर के हो भनेर भन्दाखेरि त्यो पछाडि पञ्चायत व्यवस्था लागू भइसकेपछि उनी त जेलमा बसे, 46 साल भागेर इन्डिया गएनन् है। पछिसम्म पनि उनी जेलमा थिए,
किनभनेदेखि झापा विद्रोह कम्युनिस्टहरूको झापा विद्रोह भयो 27-30 त्यतिखेर चाहिँ यिनीहरूसँगै थियो कृष्णप्रसाद भट्टराई पनि त्यही नखो जेलमा थिए त्यही भद्रकोट जेलमा थिए कम्युनिस्टहरूसँग उनीहरूसँगै थिए के अलिकति राष्ट्रवादी हुन् त्यो हिसाबले चाहिँ हुन् कि भन्ने कुरो चाहिँ वास्तवमा तर केही कुराहरू जस्तो उनले पनि केही गुमाएका छन् नेपालको तर्फबाट भन्ने कुरा अलिकति छ त्यो अलिकति केही कुराहरू त त्यही भन्दैछु नि त मान्छे अल्मलिन्छ कहाँ रहन्छ बिपी कोइरालालाई गण्डक सम्झौता गर्दाखेरि चाहिँ सल्लाह दिने नेपाली को थियो कोही पनि थिएन आफै गरे हुन् अब सल्लाहकार त उनीहरूकै हुन् नि त्यो त त्यतिखेर त नेपालीहरूको त कहाँ थियो होस आवास बुद्धि कहाँ थियो महेन्द्रले नै पछि हटाए होइन त्यो महेन्द्रले उ गरेको हो त महेन्द्र त त्यतिखेर धेरै उ भइसकेको थियो त्यो अब इलेक्टेड गभर्मेन्ट हो नि त बिपी कोइरालाको त हतार गरेर फाले हुन् फालेकै अलि पछाडि अब यसो नि त यसो हेरे गर्न सक्ने अवस्थामा चाहिँ कतिपय कुराहरूमा देखिएन जस्तो कोदारी हाइवेको कुरो उठेको थियो त्यही बेला उठ्यो उनले सगरमाथाको विवादलाई चाहिँ चर्को रूपमा ल्याइदिए तर कोदारी हाइवेको चाहिँ एग्रिमेन्ट गर्न सकेनन् अघि कोदारी हाइवेको एग्रिमेन्ट गर्न महेन्द्रले त गरिदिए त कोदारी हाइवे कम्युनिस्ट आउँछ भन्ने जुन किसिमको चाहिँ साइकोलोजी बनाएको थियो म कम्युनिस्टसँग चाहिँ सबैभन्दा सतर्क हुनुपर्ने मैले हो तर मलाई के विश्वास छ भने ट्रक चढेर कम्युनिजम नेपालमा आउँदैन भनेर भनिदिए महेन्द्रले महेन्द्र वास्तवमा कम्युनिस्ट थियो क्या है होइन त्यसरी बुझ्छन् त्यो बुझ्ने एउटा कुरो हो त्यो एउटा कुरो चाहिँ अब उनलाई कसले समर्थन गर्यो के गर्यो कहाँ हो भन्ने कुरा एउटा आफ्नो ठाउँमा होला उनी चाहिँ मान्छे चाहिँ आफ्नो ठ्याप्प टिप्ने मलाई एउटा इन्टरभ्यूमा उनले चाहिँ के भने एउटा उसमा चाहिँ मरेर गए यो हाम्रो नाम ठ्याक्कै यतिखेर मैले बिर्सेँ कम्युनिस्ट लिडर पछि पिपल्स क्याम्पसमा पढाउँथे पनि उता लामो समयसम्म पुष्पलालसँग बसिया यो ठ्याक्कै भन्ने बेलामा चाहिँ नाम बिर्सिन्छ क्या अघिसम्म म सम्झिराखेको थिएँ चर्चित नेता हुन् अघि अब कम्युनिस्टका नेता थुप्रै छन् होइन पुष्पलालसँग उ गरेको थिएँ पछि ती मान्छे चाहिँ पछि पुष्पलाल सशङ्कित भएपछि उनी मनमोहनकोमा गए मनमोहनसँग चाहिँ एलायन्स गरेर मनमोहनको महासचिव मनमोहनको पार्टीको महासचिव पनि भए बिचरा मरेर गए उनले चाहिँ एउटा इन्टरभ्यूमा भनेको थिए पुष्पलालसँग भेट्नुपर्ने भयो भनेर चाहिँ राजा महेन्द्रले धेरै प्रयास गरे पुष्पलाल राजा महेन्द्रसँग नभेट्ने कारण के थियो त्यो ऊ चाहिँ डेमोक्रेसी विरोधी हो भन्ने चाहिँ उसलाई चाहिँ त्यो अघि अनि उसले राजतन्त्रलाई चाहिँ सामन्तवादको प्रतीकको रूपमा चाहिँ पुष्पलालले हेरेको यो चाहिँ डेमोक्रेसी विरोधी हो यो डेमोक्रेसीको पक्षधर होइन यसको चाहिँ जनताको अधिकार खोज्छ यो राजाले भनेर उसलाई पहिलादेखि नै त्यो भ्रम थियो भ्रम थियो भन्नु त्यही अब रियालिटी त एउटा त्यो पनि हो नि त अनि त्यो हिसाबमा चाहिँ उनी बनारसमा बसिरहेको उनको एकजना साथी यो दरबारबाट चाहिँ दिइसकेको छ उसले चाहिँ चिठी पठाएछ यिनलाई एकचोटि तिमीसँग भेट्नु छ भनेर साथीले पठायो म ऊ त वारेन्टेड राजाले पक्रिन्छ भनेर भने होइन म नपक्रिने व्यवस्था गर्छु भनेर साथीले उ गरे म चाहिँ भेट्दिनँ गाउँमा एउटा उसमा भेटौँ भनेर चाहिँ वीरगञ्ज छेउ त कुनै एउटा गाउँमा चाहिँ उनलाई भेटे उनीहरू बसेर गफ गरिरहेको ठाउँमा एउटा जङ्गलको कुनामा गफ गरिरहेको ठाउँमा हेलिकप्टर प्याड भयो पुष्पलाल र महेन्द्र होइन कस्तो नाम बिर्सेँ मैले तिनको ती नेता जो भयो ती नेता र महेन्द्र होइन महेन्द्र होइन अर्को उसको साथी महेन्द्रको उनको साथी तिनैको साथी चाहिँ अनि जाउँ भनेर चाहिँ होइन जाउँ केही हुँदैन म यसको जिम्मेवारी म भयो भने हेलिकप्टरमा हालेँ अब त्यो वरिपरि त अरू मान्छे पनि छ नि हेलिकप्टरमा त अब यसै पनि म पक्राउ पऱ्यो भनेदेखि किन उ गर्नु भनेर चाहिँ उसलाई चाहिँ त्यो लाग्यो पछि हेलिकप्टरमा त्यो हेलिकप्टर ल्यान्ड कहाँ भयो भने नारायण रेड्डीमा भयो हेर्नुहोस् है कसरी थाहा भयो त तिनीहरू वीरगञ्जको जङ्गलमा छन् भने त्यो जुन साथी हो त अघि नै राजाले लिइसकेको थियो होइन अनि नारायण रेड्डीले ल्याए ऊ त बनारस बस्दाखेरि दुःख परेको बेला अलिअलि खर्च पनि यहाँबाट पठाइदिने मान्छे होइन सहयोग गरे देखियो नि त अनि त्यो भइसकेपछि नारायण रेड्डीमा गयो नारायण रेड्डीमा चाहिँ ल्यान्ड भयो भित्र लगियो उनलाई बसिरहेको थियो पछाडिपट्टिबाट आएर थाप मारेर राजा महेन्द्रले ल भन तिम्रो खबर के छ
म एउटै कुरो तिमीसँग एउटै कुरो रिक्वेस्ट गर्नका लागि मैले बोलाएको राजाले म रिक्वेस्ट गर्छु भनेर मान्छे चाहिँ को हुनुहुन्छ नेताको नाम कस्तो मैले बिर्सेँ अहिले नाम मसँग छ मैले त मेरो उसमा लेखेकै छु हो कि म तिमीलाई कार्यक्रमको अन्तिमसम्म पनि सम्झेपछि हामी त्यो नाम भनौँला अनि त्यो चाहिँ त्यति भइसकेपछि ठ्याक्कै अहिले मैले नाम सम्झिनँ म सम्झिन खोज्दैछु तर सम्झिसकेको छैन बिर्सेँ कि कोही बेला चाहिँ आउँदै टक्कै राजा महेन्द्रले के छ हालखबर भनेर सोध्नु मलाई पुष्पलालसँग भेट गराइदिनु पऱ्यो भनेर त्यसो केही गर्दिनँ म आयो भने नि म पक्रिन्न आउनु भनेर भन्नु म पक्रिन्न फेरि बनारसै जाने हो भने पनि ल बनारसै जान पनि छुट दिन्छु तर भेट गराइदिनु पऱ्यो मलाई उसका आर्थिक कार्यक्रमहरू मनपर्छ भनेर अब भेट गराउने हिसाबले मात्रै त्यति हिक्मत सिंह भण्डारी अब नाम भने हिक्मत सिंह भण्डारी है हिक्मत सिंह भण्डारीलाई त्यति अब हिक्मत सिंह गए पुष्पलाललाई भने पुष्प यो त राजासँग बिकेर आयो भनेर हुन्छ राजाले गरेको व्यवहारले चाहिँ उसले आलोचना गर्ने ठाउँ पाएन बिकेर आयो भनेर भने बिचरा अब त्यो उनीहरूको सम्बन्ध बिग्रिने सम्बन्ध बिग्रियो एक अर्थमा बिग्रियो पछि अब त्यही भएर त उनी पछि मनमोहनको पार्टीमा लाग्यो त है यतिसम्म थियो यो तरिकाले अब तपाईँको सुस्ता एटेम्प्ट गरिसकेपछि उसमा गरिसके पछाडि त्यसपछि उसमा बर्दियामा गयो बर्दियाबाट महाकाली पुग्यो त्यसदेखि पछाडि मेचीको महेशपुरमा गए होइन अतिक्रमण गर्दै गर्दै यो भारतले यसरी अतिक्रमण गर्नुको उद्देश्य कोही ठाउँमा चाहिँ मान्छे पक्रिने खेती गर्न नदिने कोही ठाउँमा के गर्ने यस्तो तरिकाले चाहिँ दुःख दिन थाल्यो सीमा बोर्डरमा त त्यो बेलादेखि 1962मा चाहिँ ऊ चाहिँ अब चीनसँगको युद्धबाट चाहिँ ब्याक भयो चीनसँगको युद्ध ब्याक हुँदाखेरि एउटा उसमा चाहिँ लेखेको छ तपाईँको बिएन राईले लेखेको इन्डियन उसले लेखेको एउटा किताब बिचरा उसले पब्लिस गर्न पाएन चाहिँ पब्लिस गर्न जाने हुँदाखेरिदेखि ऊ बेपत्ता छ भन्ने कुरो चाहिँ त्यहाँ उसका त्यो स्रोतले भन्थ्यो उसले लेखेको छ त्यो एउटा डिसिजन गरेको थियो अरे अब त्यो भइसकेपछि युद्धमा हार्नुको अर्थ कारण चाहिँ के मध्ये भने हामीलाई असहज भयो यो उसमा चाहिँ सीमामा यसले असर हुन युद्ध हार्नुको कारण चाहिँ यो तीनवटा देशहरू हुन् नेपाल सिक्किम र चाहिँ भुटान तीनटालाई लिने भनेर चाहिँ उ गरेर सिक्किम त कालान्तरमा लिइहाल्यो भुटान त छातामुनि राख्यो 13 महिनापछि भुटानलाई छातामुनि राख्यो अब नेपाल त गएको छ नेपाल त टेर्दैन नाकाबन्दी लगायो कतिचोटि नाकाबन्दी लगायो नाकाबन्दी टेर्दैन एकचोटि आउँछ राख्छ फेरि इन्टरनेसनल पावर गुहार्छ के गर्छ सकिन्छ अनि खास गरेर 1962 मा नै पनि त्यो सुस्ताको विवाद उठिसके पछाडि त्यतिखेर चाहिँ नेपाललाई अलिकति लिने भने जस्तो हिसाबले चाहिँ इन्डियाले सोच्यो 1962 मै अब नेपाललाई चाहिँ अलिक ट्राभल गर्ने अलिकति केही गर्ने भनेर चाहिँ सोच्यो अब यो सायद यहाँबाट चाहिँ चाइनालाई भन्यो होला चीनका विदेश मन्त्री चेनीले त्यतिखेर के भनिरहेका छन् भनेदेखि यदि नेपालमाथि कसैले कुदृष्टि राख्छ नेपालमाथि कसैले एट्याक गर्छ भने चीन चुप लाएर बस्दैन उति बेला 1962 मा त्यतिखेर त त्यो चीन भनेको माओसेतुङको चीन हो फेरि अनि यदि भन्छ त्यहाँको विदेश मन्त्रीले भनेका छन् यदि नेपालमाथि कसैले कुदृष्टि राख्छ र कसै त्यसमाथि एट्याक गर्छ कुनै पनि किसिमको एट्याक गर्छ भनेदेखि चीन चुप लाएर बस्दैन जे गर्नुपर्छ गर्छ भनेर भनेपछि त भर्खर युद्धबाट थिलथिलो भएको छ हराइदिएको छ त्यहाँ चाहिँ अब त्यो त खेदिया छ अब त्यो गर्यो त्यो त उसका लागि त च्यालेन्ज भयो त्यो त अब हेर्न भयो थियो त्यसपछि त ब्याक भयो त्यो त अनि अब त्यो अवस्थामा अनि नेपालप्रतिको चाहिँ वास्तवमा नेपालप्रति अलिकति नेपालको दरबारलाई खेलाउन सकिन्छ कि भनेर प्रयास गरे दरबार खेल्दैन भन्ने कुरो भइसके पछाडि दरबारको विरुद्धमा चाहिँ उसले चाहिँ अब हेर्न थाले त्यसपछि 62-63 सम्मको घटना परिघटना देखियो अनि ठाउँ ठाउँमा एट्याक गर्न थाल्यो ठाउँ ठाउँमा चाहिँ तराईका जमिनहरू चाहिँ हेर्न थाल्यो
राजा महेन्द्रले के गरे फेरि भनेर भन्दाखेरि चाहिँ आसामबाट नेपालीहरू लखेटिए, इन्डियाले लखेट्यो नि, ल्याएर चाहिँ पूर्वको बोर्डरमा लगेर राखिदिए, बोर्डरमा लगेर राखिदिएछ लखेटिएका नेपालीलाई। बर्माबाट नेपालीहरू लखेटिए, बोर्डरमा हालिदिएछ। म यो सीमा सम्बन्धी स्टडी गर्न, पूर्वको सीमा सम्बन्धी स्टडी गर्नका निम्ति चाहिँ म हिँड्दाखेरि अघि झापाको नकलबन्दादेखि जोगमनी भन्सारसम्म आइपुग्दा 7वटा बर्मेली बस्ती, 9वटा आसामेली बस्ती छ। भनेपछि महेन्द्र भारतीयहरूको टाउको दुखाइ थिए? एक अर्थमा त त्यो अर्थले टाउको दुखेन, देख्दाखेरि पो केही पनि छैन त। टाउको त दुख्यो नि त त्यसले त। भनेपछि भारत महेन्द्रसँग सशङ्कित थियो, एक अर्थमा सशङ्कित त्यो अवस्थाले देखियो। किनभनेदेखि कुन चाहिँ बेला चाहिँ उसको चाहिँ सम्बन्ध कहाँनेरि हो त भनेर भन्नेको भनिन्छ 17 साल। एउटा कुरो चाहिँ के छ भन्दाखेरि डिप्लोमेसी त मेन्टेन गर्छ नि। अब एउटा कुरो चाहिँ कस्तो थियो भनेर भन्दाखेरि अब पाकिस्तानसँग सम्बन्ध गाँच्दाखेरि पनि विरोध गर्यो इन्डियाले, नेपालले गाँच्दा नेपालले गाँच्दा। कोदारी हाइवे बनाउँदाखेरि पनि विरोध। शान्ति इभन तपाईँको यो जापानले यो हाम्रो बिपी कोइराला हाइवे बनायो नि, यो भारतको कारणले गर्दाखेरि यो बाटो चौडा हुन सकेन पछिसम्म। अनि शान्ति क्षेत्र घोषणा गर्ने पनि भारतको टाउको दुखाइको विषय हरेक कुरा पछि राजा वीरेन्द्रको पालामा हो त्यो। किनभनेदेखि गर्दै गर्दै गयो, शान्ति क्षेत्रको प्रस्ताव घोषणा गर्दाखेरि पनि भारतको मानेन। अब यो सीमा सम्बन्धमा चाहिँ अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि मेचीदेखि महाकालीसम्म मैले पाएको रिपोर्टमा तपाईँको 72 ठाउँ सीमा मिचिया छ अहिले पनि। अहिले तर 98% सुन्नुहोस् यहाँ म बताउँछु, 72 ठाउँ सीमा मिचिया छ। 72 ठाउँ सीमा मिचिएको ठाउँमा चाहिँ 98% मिल्यो, 2 ठाउँ मात्रै 2% मात्र, 2टा मात्रै चाहिँ त्यो लिम्पियाधुरा, कालापानी र सुस्ता मात्रै हो, त्यति मात्रै भन्छन्। तपाईँको मेचीको विषयमा हामीले स्टडी गऱ्यौँ हो कि, त्यही मेचीको उसलाई लिएर, पूर्वको उसलाई लिएर चाहिँ मैले मेरो आफ्नो किताबै निकालेको छु। यो किताब हजुर देखाइदिनुहोस् त त्यो। होइन हजुर, मैले यो किताब 2062 सालमा निकालेको, आज होइन यो निकालेको। तपाईँको मेचीमा विवाद कसरी उठ्यो भन्नुहुन्छ भनेदेखि यो उठेको विवादमा तपाईँको त्यहाँको यो पिलरहरू सबै यो नयाँ गाडिएका पिलरहरू कति गाडिएको छ। म यो अझ उदाहरणको सहित म यहाँ चाहिँ मैले यहाँ देखाइदिनु। दुईतिरको धनी पूर्जा, पट्टा पूर्जा भइदिनु। यो जमिन, यो धनी पूर्जा छ नि, यहाँ यो धनी पूर्जाको जमिन चाहिँ हरायो। यो गोपालचन्द्र सिंह राजवंशी तत्कालीन राष्ट्रिय पञ्चायतको चाहिँ उपाध्यक्ष, एक अर्थमा भन्ने हो भने अहिलेको उपसभामुख होइन। त्यो मान्छेको जमिन एक ठाउँमा 5 बिघा 15 कट्ठा, एक ठाउँमा 17 कट्ठा 19 धुर, एक ठाउँमा 4 बिघा 10 कट्ठा, जम्मा 28 बिघा 4 धुर जमिन मध्येमा 18 बिघा जमिन भारतमा छ अहिले। भारतमा छ अहिले। यो धनी पूर्जा यही हो। अनि 98% मिल्यो भन्छौँ हामी। अनि यो एउटा सीमाङ्कन, यो सीमाङ्कन उ गर्दाखेरि चाहिँ यो नगरपालिकाले त्यहाँ चाहिँ बनाएको श्वेत पत्र, त्यतिखेर यो अघिल्लो दिनसम्म नगरपालिका त्यहाँ चाहिँ बालुवा गिटी उठाइराखेको थियो, त्यहाँ चाहिँ खेती लगाएर चाहिँ खेतीको ठेक्का उठाइराखेको थियो हो कि। अर्को दिन त भारतमा छ। हामीले थाहा पाउँदै त्यो परिपट्टि जङ्गे पिलर हो कि, त्यो जङ्गे पिलरको छेउमा हामी त केटाकेटी नै थियौँ त्यतिखेर। एउटा मान्छेको लास एक दिन भेट्यो, इन्डियन पुलिसलाई भन्यो त्यहाँ चाहिँ मान्छे मरेको छ भनेर भन्दाखेरि यो नेपालको जमिन भनेर छोडेर गएको। पछि त्यो कसरी भारतको हो, यो कसरी मिल्यो? तपाईँको यो विवाद त्यहाँ उठिसकेपछि एकदम सबैले विरोध गरे, त्यहाँको त स्थानीय उसमा चाहिँ विरोध गरे। त्यतिखेर तपाईँको के थियो भन्नुहुन्छ भनेदेखि शेरबहादुर देउबाको गभर्मेन्ट थियो, राप्रपा स्वेस्ट जोइन्ट भेन्चर, एमाले प्रतिपक्षमा थियो, तर सत्ता पक्ष र प्रतिपक्षको भोइस एउटै थियो। मिचिया छैन, त्यो भएको छैन, यस्तै हो। यो चाहिँ भइदिएको कुरो कहाँनेरि गल्ती छ भनेर भन्नुहुन्छ भनेदेखि त्यतिखेर चाहिँ त्यो यहाँनेरि कहाँनेरि चाहिँ म फोकस गर्न चाहन्छु भन्नुहुन्छ भनेदेखि यो 72 ठाउँको विवाद जहाँ छ नि, 72 ठाउँ चाहिँ नेपालको सिमाना इन्डियालाई सुम्पिया छ भन्छु म। सरकारले सुम्पिया छ भन्छु।
2036 साल 1980 नेपालको राजनीतिमा एउटा ट्रान्जिट पोइन्ट हो त्यो जनमत सङ्ग्रह। जनमत एसके सिंह आएर अघिल्लो दिन आएर नेपाल दरबारमा आएर राजा वीरेन्द्रलाई चाहिँ एउटा दबाब दिए। भोलिपल्ट राजा वीरेन्द्रले नेपाली जनताले के खोजेका हुन्, बहुदल कि निर्दल भनेर चाहिँ जनमत सङ्ग्रहको घोषणा गरे। है अब जनमत सङ्ग्रहमा जाँदाखेरि चाहिँ जनमत सङ्ग्रहमा मैले योभन्दा अगाडि पनि भनिसकेको छु, जनमत सङ्ग्रहमा यदि बहुदलले जित्यो, उनको दरबार पनि बहुदलको पक्षमा थिएन, दरबारीहरू त्यहाँभित्रका मान्छेहरू पनि बहुदलको पक्षमा थिएनन्। इभन पछि राजा भए ज्ञानेन्द्र उनी पनि बहुदलको पक्षमा थिएनन्, रानी रत्न पनि थिएनन्। राजाले घोषणा गरे, वीरेन्द्र बिचरा परे एक्लै, इन्डियाको दबाब बहुदलको पक्षमा थियो फेरि होइन, पक्ष भनेर त थिएन उनलाई पक्ष त थिएन, तर त कुर्सी त थियो नि त, सत्ता त हो नि त, त्यो त दरबार त टिकाउनु छैन, राज्य त टिकाउनु पर्यो नि, प्रेसर गरे आउँछ। अनि तपाईँको चाहिँ त्यो आइसके पछाडि चाहिँ मैले अब त्यो जनमत सङ्ग्रहको घोषणा गरिदिएँ। मैले योभन्दा अगाडिको प्रोग्राममा भनेको छु, जनमत सङ्ग्रहमा इन्डियाले चाहिँ पञ्चायतलाई सपोर्ट गर्यो। अनि अब किन भनेर भन्दाखेरि राजा र बिपी कोइरालाको बिचको चाहिँ एलायन्स नहोस् भन्नका लागि। त्यो त भनिसक्नु भएको छ, मैले भनिसकेको छु यो। त्यो बेला सूर्यबहादुर थापा प्रधानमन्त्री भयो, तपाईँ कृतिनिधि विष्टले राजीनामा गरेर सूर्यबहादुर थापा प्रधानमन्त्री भएका छन्, ख्याल गर्नुभएको छ। मैले अघि नै भनेको छु दुईवटा पात्र अघि। सूर्यबहादुर थापा प्रधानमन्त्री जब भयो त्यतिखेर चाहिँ इन्डियाले चाहिँ एउटा काम चाहिँ फत्ते गरेको छ। 1980 मा त्यो हामीलाई अहिलेसम्म देखाइएको छैन। म त्यतिखेर झापामा थिएँ, यो मेची सीमा विवाद उठ्यो 2054 सालमा, 52 सालदेखि 54 सालको बिचमा। अनि त्यो विवाद उठेको बेला त्यही बेला हो मैले पाँचथरको त्यो पारिपट्टि इन्डियाको सिङ्गल इन्डिया नेसनल पार्कदेखि केचना कवलसम्म 3 दिन लगाएर चाहिँ मैले चाहिँ पैदल हिँडेको छु त्यहाँ हेर्दै, विभिन्न मान्छेहरूलाई सोधेर हिँडेको छु त्यहाँ अघि। अब त्यसैको परिणाम यो किताब हेर्दा सानो छ, अक्षर सानो भएको हुनाले किताबको साइज सानो छ, तर यसभित्र केही कुराहरू छन्। अनि त्यो स्थानीय मान्छेहरू, स्थानीय लिडरहरू हुँदाहुँदै ठुल्ठुला नेताहरूलाई पनि भनेको छ। अहिलेका सत्ता पक्षका प्रतिपक्षका त्यसबेला सबैले चाहिँ भने मिचिया छैन। ठुलो विरोध भइसके पछाडि इभन नगरपालिकाले श्वेतपत्र जारी गर्यो, अरूले विरोध गरे, टिकी खानु भएन नेताहरूलाई त। यहाँबाट गए त्यही बेला मैले एउटा आर्टिकल लेखेको थिएँ जनआस्थामा, तथ्यहरू यसरी चिच्याइराखेका छन् भनेर चाहिँ। मैले अहिलेको प्रधानमन्त्रीलाई केपी ओलीलाई एउटा खुला पत्र लेखेको थिएँ पत्रिकामा। उहाँ पनि झापाको बासिन्दा भयो, इतिहास नपढी नबोलौँ कमरेड भनेर चाहिँ मैले चाहिँ यही शब्दले मैले लेखेको थिएँ। उहाँ चाहिँ किनभने त्यहाँको त एमपी हो नि त, इलेक्टेड एमपी हो कि। तपाईँको सिपी मैनालीको आलोचना गरेँ मैले। पहिला सिपी मैनाली त ठिकै बोल्दै थिएँ, पछि चाहिँ तिमी त राष्ट्रवादी हो, शान्ति क्षेत्रको प्रस्तावलाई पनि समर्थन गर्ने कम्युनिस्टहरूमा तिमी एउटा थियौ, तर यो विषयमा चाहिँ तिमी चुक्यौ है भनेर भनेको छ। त्यही केसमा चाहिँ एक्लै परेका पनि छन् उनी, विवादको विषयमा त 39 सालमा त एक्लै परेका छन् उनी। अब मैले भनेको थिएँ तिमी चुक्यौ है यो चाहिँ भनेर लेखेको छु मैले पत्रिकामा। अनि त्यो विवाद उठेको बेलामा खास गरेर खोजी गर्न कहाँ के भएको रहेछ, कुन कुन देशमा कहाँ भएको रहेछ भनेर खोजी गर्न मलाई प्रेरणा मिलेको त्यहाँबाट हो अघि। यो विषयमा अलिक स्टडी गर्नका निम्ति मलाई प्रेरणा मिलेको त्यहाँबाट हो। यहाँबाट थुप्रै गए, एमपीहरू गए, साना पार्टीका टुक्रा पार्टीका जान्थे उनीहरू चाहिँ मिचिएको छ। अहिले पनि जारी छ त्यो, जारी छ त्यो त छ। तर कुरा गर्दाखेरि लिपुलेक लिम्पिया धुरा काला पानी सुन्नुहोस् यहाँ। अनि त्यो मात्रै होइन, अनि 1900 के तपाईँको त्यो विधि उभइसकेपछि त्यहाँका मान्छेलाई मत्थर पार्न चित्त बुझाउनका निम्ति तत्कालीन नापी विभागका प्रमुख पुण्यप्रसाद ओली नाम याद छ मलाई है, उहाँ गएर चाहिँ दुईचोटि यहाँको मान्छेहरूलाई कन्भिन्स गर्ने, एउटा पार्टीका प्रतिनिधिहरूलाई कन्भिन्स गर्ने, एउटा चाहिँ बुद्धिजीवीहरूलाई कन्भिन्स गर्ने। दुईवटा प्रोग्राम, एउटा चाहिँ अघिल्लो दिन बेलुका 3 बजेदेखि एक ठाउँमा पार्टीका प्रतिनिधिहरूलाई चित्त बुझाइदियो भन्दै त भइहाल्छ भन्ने अलिकति थियो होला। अनि पछि भोलिपल्ट चाहिँ बुद्धिजीवीहरूलाई जिल्ला विकास समितिको चाहिँ सभा हलमा चाहिँ भनेर चाहिँ भनिएको थियो। अनि यो पछिल्लो दिन किन पर्खिने, भोलिपल्ट त जाँदाखेरि पाइन्थ्यो होला, अघिल्लो दिन एउटा पार्टीको प्रतिनिधि बनाएर चाहिँ पस्नु पऱ्यो भनेर म पनि पसेँ। मसँग अरू त्यतिखेर अरू डकुमेन्ट्सहरू थिएन, सामान्य केही उयोहरू थिए, खास गरेर इन्डियन राइटरहरूले लेखेको किताबहरू थियो।
सुशीला त्यागीले लेखेको छ, होइन, आसाद हुसेनले लेखेको छ, अनि रमाकान्तले लेखेको छ। उनीहरूले लेखेको हिस्ट्री बुकहरू, यिनीहरूले लेखेको इन्डो नेप्लिज रिलेसन र बोर्डरका इस्युहरूको बारेमा पनि सुशीला त्यागीले लेखेको छ, स्टिलरले लेखेको छ, फादर स्टिलरले लेखेको छ। यिनीहरूकै किताबहरू 3, 4, 5वटा बोकेर म गएँ। जे चाहिने पर्ने थियो त्यसलाई चाहिँ यसरी दोबारेँ, साइन राखेर दोबारेँ। अनि म चाहिँ एमालेको प्रतिनिधिको हिसाबले त्यहाँको लोकल लिडरलाई भन्दा चाहिँ म जान्छु है भनेर भने, हुन्छ भनेर भने भित्र पसेँ। अनि पुण्यवलीले मलाई के देखाएको थियो, हामीलाई देखाएको भनेको 1874 को नक्सा। यो नक्सा, यो 1874 को नक्सा, यो मेचीको। यो त्यतिखेर प्रकाश चन्द्र लोहनीले संसदमा भाषण गरे, एउटा वक्तव्य दिए, त्यो विषय त्यति ठुलो भएर उठ्यो। प्रकाश चन्द्र लोहनी भनेको परराष्ट्र मन्त्री। त्यो विषय उठिसके पछाडि चाहिँ त्यसले चित्त बुझेन। त्यसपछि त्यो समेत बोकेर, त्यसको कपी समेत बोकेर उनीहरू चाहिँ प्रकाश चन्द्र लोहनी अनि नेम किपाको त्यो रोकाए थिए एकजना, उता जुम्लातिरबाट जितेका भक्तबहादुर रोकाए, काङ्ग्रेसको चक्र बास्तोला लगायतका मान्छेहरू, होइन। अनि एमालेको त सबै सांसदहरू सबै गएका थिए, केपी ओली, सीपी मैनाली, राधाकृष्ण मैनाली, त्यतिखेर जित्ने त्यहाँबाट देवी ओझा अलिक कम्ती बोलेनन् त्यति बेला। यो चाहिँ विषयवस्तु अलिक गम्भीर रहेछ भनेर मैले, उनी चाहिँ प्रमुख सचेतक पनि थिए एमालेका, सबै गए। अनि त्यहाँ पुण्यवलीले भन्न थियो, अनि मैले त्यहीँ देखाएँ, तपाईँ यो 1874 को नक्सा निकाल्नुहुन्छ, मलाई देखाउनुहोस् न 1816 देखि 1818 बिचको। यतिभित्र त सकियो भने त इन्डियाले आफै गर्यो भने बिना नक्साङ्कन उसले पिलर गाडिदियो। मलाई यो नक्सा देखाउनुहोस्। यही इन्डियन राइटरले लेखेको किताब चाहिँ, यही सुशीला त्यागीले लेखेको किताब छ। के भने त्यसो? यही किताब होइन, यही लु पढ्नुहोस् त, मैले पढ्न जान्ने भने मलाई बुझाइदिनुहोस् भनेर भनेपछि पुण्यवली बोलेन। त्यो त हेरेको छैन नि। 1874 को नक्साको आधारमा भनेर चाहिँ 1980 मा सूर्यबहादुर थापाले गरेको सम्झौता, त्यो 1980 को सम्झौता भनेर चाहिँ भनेको थियो। त्यही 1980 को सम्झौतालाई कृष्णप्रसाद भट्टराईले पनि त्यहाँ चाहिँ, पछि लोकेन्द्रबहादुर चन्दले पनि त्यसलाई उ गरे अघि। अब मरिचमानसँगको एउटा इन्टरभ्यूमा चाहिँ मरिचमानले के भने, त्यो चाहिँ मसँग चाहिँ कन्फ्लिक्ट भइसकेको कारणले गर्दाखेरि त्यो ट्रिटीमा मैले चाहिँ पछि रिन्यू गर्ने उसमा चाहिँ मैले चाहिँ गरेको छैन भनेर भने। उनले कन्फ्लिक्ट उत्पन्न भयो, त्यो रिन्यूको त्यो विषय उठेन भनेर भने। अनि लोकेन्द्रबहादुर चन्दको सरकारले गरे बेला त्यतिखेर चाहिँ माथिको उत्तरी मेचीको विषयमा उठ्दाखेरि चाहिँ त्यतिखेर सांसद, त्यतिखेर राष्ट्रिय पञ्चायत सदस्य द्रोणप्रसाद आचार्य एक्लै उनले विरोध गरेर हिँडेका छन् त्यतिखेर अघि। त्यही ठाउँ चाहिँ पछि आफ्नो सरकार राष्ट्रिय पञ्चायतमा आवाज उठाए उनले, अनि नेताहरू भित्र बसेर थप्पडी मारे। जब नेताहरू आफू कुर्सीमा पुगे अनि त्यही चाहिँ ठिक, काहीँ मिचिया छैन भन्ने। यो किन हुन्छ यो? अनि 1980 को सम्झौता के हो भनेर मैले पुण्यवलीलाई सोधेँ, मैले त्यहाँ त्यतिखेरै सोधेँ। यहाँ त मैले बोकेर आएको छैन, हेर्न आउनु होला, पछि काठमाडौँ कोही बेला आउनुभएछ भने देखाइदिउँला भनेर भने। आएँ म पहिला सरासरी नापी विभागै गएँ, केही पनि छैन। परराष्ट्र मन्त्रालयमा गएर देखाउन मिल्दैन भन्छ, अहिलेसम्म थाहा छैन। 1980 को सम्झौता के हो त, 1980 देखि पछाडिको हेर्दाखेरि हाम्रो जमिन त ठुलो जमिन मिचेको होइन, बेचेको भन्छु म। कसले बेच्यो? त्यतिखेर कन्टिन्यू तपाईँको चाहिँ 1980 देखि यतातिर जति सत्तामा आए नि, आज लिपु लेखेर चाहिँ तपाईँको चाहिँ लिम्पियाधुरा र चाहिँ सुस्ता मात्रै जो भन्छन् भनेदेखि त्यो मात्रै हो हाम्रो विवाद भनेर भन्छन्, जजसले भन्छन्, ती सबै मिलेर बेचे। त्यसो हो भने तपाईँले यो कुरा प्रश्न पार्नुभयो। अहिले कुरा गर्दा लिपु लेख, लिम्पियाधुरा र सुस्ता मात्रै कुरा गर्छन्, तपाईँले 72 ठाउँको कुरा गर्नुभयो, अझै मिल्या छैन? कहीँ पनि मिल्या छैन। होइन, अब त्यो त जबरजस्त तपाईँको म यहाँ देखाइदिन्छु, यही किताबमा देखाइदिन्छु हो कि। यहाँ एउटा हेर्नुहोस्, यहाँ यो बङ्गाली अक्षरमा लेखिएको छ। यो भारतको के अरे नेपालको मेची वारीपट्टि हेर्नुहोस् है, यहाँ मेची वारीपट्टि नकलबन्दा के अरे मेची वारीपट्टि काँकरबिट्टाको चाहिँ फेदमा, मेचीको बगरमा
यहाँ चाहिँ यो चाहिँ तपाईँको कुलप्रसाद तिवारी यो मीना तिवारीको नाममा चाहिँ यो आएको छ। हेर्नुहोस् यहाँ यो बङ्गाली लेटरको चाहिँ बङ्गाली उसको के रहेछ यो भनेर चाहिँ मैले जस्ताको तस्तै यहाँ ट्रान्सलेसन गरेँ। ट्रान्सलेसन गरेर नेपालीमा चाहिँ बुझुन् नेपाली जनताले भनेर यो राखिदिएको छु। यो पट्टा पूर्जा के छ त्यसको सार? यसको सार चाहिँ के भनेर भन्दाखेरि यसमा चाहिँ खेतीपाती गर्न पाइन्छ, तर यसमा उद्योग धन्दा कल कारखाना आदि इत्यादि चलाउने यसमा चाहिँ लिजमा दिने गर्ने उ गर्ने चाहिँ पाइँदैन आफ्नै भूमिमा भनेर चाहिँ इन्डियाले यो बङ्गाल सरकारले पश्चिम बङ्गाल सरकारले उनीहरूलाई पट्टा पूर्जा दियो नेपालीलाई हो कि नेपालीलाई नेपाली भूमिको नेपालीलाई नेपाली भूमिको यही पट्टा पूर्जाको धनी पूर्जा हो यो। हेर्नुहोस् यहाँ यो धनी पूर्जा यहाँ छ मसँग। अब यो पट्टा पूर्जाको धनी पूर्जा मैले अझै पनि यो डकुमेन्ट्स मसँग त सुरक्षित छ नि त हो कि, किनभने किताब सुरक्षित छ। तपाईँले भन्नुभयो नि यो अनि त्यो एउटै उसमा तपाईँको त्यहाँको ध्रुव राई परवल चौधरी यो चाहिँ कुलप्रसाद तिवारी यिनीहरूको नाम त अहिले पनि मलाई कण्ठ छ त। त्यहाँ यिनीहरूको जग्गाको जीवित छन्। यिनीहरू नेपाली कि भारती त? अब त्यही म क्वेसन गर्छु। उनीहरूसँग नेपालको धनी पूर्जा पनि छ अनि भारतको पट्टा पूर्जा पनि छ। तल गएर तपाईँको महेशपुरदेखि तलतिरपट्टि वर्षौँदै पुस्तौँदेखि नेपालीहरूले कमाउँदै आएको जमिन उतातिर एसएसपी बसिया छ, पिलर गाडिदिया छ। अब त्यो जमिन त्यो चाहिँ अब पहिला त नेपालीको मैले भने अघि नै गोपालचन्द्र सिंह राजवंशीको नाम लिएँ। अब यहाँ चाहिँ अर्को राजवंशीको नाम छ, यहाँ उसको नाममा छ त्यो जमिन गोपालचन्द्र सिंह राजवंशीले उ गरेको। अनि त्यो जमिन चाहिँ तपाईँको कस्तो भनेर भन्नुहुन्छ भनेदेखि अब यो जमिनको अहिले यो पनि किनबेचमा बन्द छ, कसैलाई दिने उ गर्न पाउँदैन भनेर भनेको छ। तर लिपुलेक लिम्पियाधुरा कालापानीको नक्सा सार्वजनिक गरे, भारतले मिचेको जमिनको नक्सा बनाए भनेर प्रधानमन्त्री ओलीले त्यत्रो क्रेडिट लिनुभएको छ। त्यहीको कारण भारतले मलाई प्रधानमन्त्रीबाट हटाउन खोज्यो भन्नुहुन्छ। त्यही ठाउँको बासिन्दा हुनुहुन्छ, त्यहीको नेता हुनुहुन्छ। यति हो, उहाँले भनिदिनुहोस् न त मेचीको जमिनको विषयमा, मेचीको सीमा विवादको विषयमा ल मसँग बसेर मलाई चित्त बुझाइदिनुहोस्, म त्यतिमा चित्त बुझाउँछु। होइन त्यो उहाँलाई थाहा छ कि छैन त्यो कुरा? किन थाहा हुँदैन? किन बोल्नुहुन्न त? अनि लिपुलेक कालापानीको लागि यसरी बोल्ने प्रधानमन्त्री भारतको उहाँले त्यतिखेर नै क्वेसन उठ्दाखेरि उहाँले त्यतिखेर के भन्नुभएको थियो भनेदेखि यो लिएर चाहिँ हामी के कालापानी र सुस्ता चाहिँ छोड्ने भनेर भन्नुभयो होइन। त्यसो हो भनेदेखि त्यो कालापानी र सुस्ताको महत्त्व के हो त्यो र त्यो लिनका लागि यो छोडेको हो भनेदेखि त्यो किन जमिन अहिलेसम्म नलिया त? त्यो लिएपछि चाहिँ यो छोडेको भनेर भनेको भए त्यो बरु चित्त बुझाइ हुन्थ्यो होला नि त। भनेपछि अब नि ठिक छ, तपाईँले त्यो कुरा गर्नुभयो, 72 ठाउँको मिचिएको कुरा गर्नुभयो। लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा सार्वजनिक गरेको विषयलाई तपाईँले कसरी लिनुभएको छ? लिम्पियाधुरा लिपुलेक कालापानी नक्सा जारी गरेको कुरामा चाहिँ नक्सालाई इन्टरमास युएनमा अथवा अरू देशहरूमा पठाएको कुरालाई त्यसलाई हामीले नेगेटिभली चाहिँ हामीले हेर्दैनौँ। त्यो चाहिँ एउटा पार्ट हो, पोजिटिभ पार्टभित्रको चाहिँ एउटा स्ट्यान्ड सो गर्नेको एउटा पार्ट हो, त्यो सकारात्मक पार्ट हो। अब पहल चाहिँ कहाँ हुनु पर्यो भनेर भन्दाखेरि त्यो पहल हुनका निम्ति चाहिँ त पहल चाहिँ हुनु पर्यो नि त, जमिन फिर्ता आउनु पर्यो नि त। लिनका निम्ति पहल हुनु पर्यो, त्यो जमिन फिर्ता हुनु पर्यो। अनि इन्डियाको जस्तो रोल चाहिँ एउटा एकातिरको विवाद हल नभइकन, एकातिर चाहिँ काम नभइकन अर्कोतिर अर्को मसला उठ्यो भनेदेखि त स्वयं प्रधानमन्त्रीले पनि भन्नुभएको रहेछ नि यो कुरा गर्दा सुस्ता र कालापानी लिपुलेक गुम्छ भनेर त्यतिखेर उहाँ पार्लियामेन्ट मेम्बर हुनुहुन्थ्यो, भूतपूर्व गृहमन्त्री भइसक्नु भएको थियो। अब यस्तो नि नेपाल भारत बिचको सीमा विवाद पटक पटक आएको छ। यसले भारत र नेपालको पारस्परिक सम्बन्ध त बहुत बिग्रिया जस्तो देखियो। अहिले त झन् वार्ता संवादहीनता छ। केही समय अगाडि परराष्ट्र मन्त्रालय स्तरीय वार्ता त भयो, त्यो अर्कै कुराको लागि थियो। यो पारस्परिक सम्बन्ध चाहिँ कस्तो छ, के भएको छ, कहाँ पुगेको छ अहिले? यसको चाहिँ तपाईँको एउटा कुरो चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि यो इन्टरनेसनल रिलेसनको मामलामा इन्डियाले जबरजस्ती गर्न खोजिराखेको छ। जबरजस्ती गर्नुको पछाडि केही छ भने कस्तो चाहिँ के छ भनेर भन्नुहुन्छ भनेदेखि यहाँ कसलाई खेलाउन सकिन्छ, कसलाई सकिँदैन, कसको के छ, नाडी त छाम्या छ नि त उसले त। ऊ त मेकानिजमबाट चल्छ नि, तपाईँको लिडरसिपको उसमा। हाम्रो त त्यो मेकानिजम खोइ हो कि, मेकानिजम खोइ त त्यसको, ऊ त मेकानिजमबाट चल्छ। त्यो चाहिँ तपाईँको कुन बेला रहले पोलिसी बनाउँछ, कुन चाहिँ इन्टरनेसनल डिप्लोमेटिक उसले चाहिँ पोलिसी बनाउँछ, त्यो पोलिसी सबै मेन्टेन गरिसकेपछि प्रधानमन्त्रीसँग बसेर छलफल गरिसकेपछि बल्ल ऊ बोल्छ। साना फुच्चे कुरामा चाहिँ त्यसै गएर बोल्छ र उसले हामी कहाँ त त्यो खोइ त।
केटोले भयो हामी अलि बच्चा भयो बच्चै हो त्यसको हिसाबले त तपाईँको चाहिँ यसो नि त मान्छेलाई स्वतन्त्र ढङ्गले काम गर्न दिनुपर्छ। स्वतन्त्र ढङ्गले काम गर्न दिइसके पछाडि उसको स्वतन्त्र विचारको चाहिँ ख्याल गरियो भनेदेखि त्यसलाई चाहिँ प्रमोट गरियो भनेदेखि त्यसले मेरो इच्छाअनुसार काम गर्दै भनेर चाहिँ विद्वानले काम गर्न थाल्यो त्यसो भन्दाखेरि तँलाई यो ठाउँमा नियुक्ति दिउँला मेरो इच्छाअनुसार चाहिँ काम गर्दै भनेर भनिदियो भनेदेखि त्यो त विद्वता भएन नि, त्यो कुटनीति पनि भएन। त्यो कुटनीति पनि भएन नि। तपाईँको अहिले चाहिँ तपाईँको बेसारी विरोध गर्ने चाहिँ मन्त्रीहरू होला नि त, के अरे सांसदहरू छन् सरकारकै बस्यो, मन्त्री भएपछि चुप्प लाग्यो भने के अर्थ रह्यो त्यसको? अहिले तपाईँ भन्नुहोस् न एमसिसीको विरोध गर्ने चाहिँ सांसदहरू मन्त्री बन्ने लाइनमा छ, मन्त्री बन्ने लाइनमा भोलि मन्त्री भएपछि त्यही एमसिसी पास गर्नका निम्ति चाहिँ समर्थन गरेर जान्छन् भनेदेखि तिनीहरूको अभिगत के भयो त्यो? भनेपछि हाम्रो कुटनीति हाम्रो परराष्ट्र नीति फेलियर भएको हो, म्यानेज नगरेको, व्यवस्थापन नगरेको। अब भनिदिनु तपाईँको एउटा कुरो चाहिँ के छ भने पब्लिकको जनताको चेतनाको स्तर पहिलाको भन्दा धेरै माथि छ, यो चाहिँ हो कि यो माथि छ। र अर्को कुरो केपी ओलीकै मैले यो भन्दा केपी ओलीकै पनि आफ्नो शासनकालको बेलामा खास गरेर उहाँ प्रधानमन्त्री भएको शासनकालको एउटा उपलब्धि चाहिँ म भन्छु के छ। त्यो उपलब्धि के भन्दाखेरि पब्लिकली इन्डियाले जे गर्दा पनि गर्छ भने जुन त्यो दब्बिने मनोरोग थियो नि, त्यो दब्बिने मनोरोग चाहिँ अब नेताहरूमा कतिको छ म जान्दिनँ, तर जनतामा चाहिँ नेपाली जनतामा चाहिँ त्यो दब्बिने मनोरोगबाट माथि उठाइदियो, लघुतावासबाट जनतालाई चाहिँ मुक्त गरिदिएछ। त्यो चाहिँ केपी ओलीले सही गर्नु, त्यो चाहिँ ठिक गरेको थियो। अस्तिको त्यो नाकाबन्दीको पिरियडदेखि जुन झेलेर अहिलेसम्म आउँदाखेरि अब कम्तीमा जुन बोलिदिएको छ नि बाहिर फोरममा संसदमै बोलिदिएको छ, के बोलिएको छ नेपाल कम्तीमा नेपाली जनतालाई नझुक्ने सेन्टिमेन्ट। तर तपाईँले यति भन्दै गर्दा फेरि अर्को विवादित काम भयो, भारतीय दूतावासले 5 करोड हाराहारीका प्रोजेक्टहरू गर्न पाउने जुन समानान्तर सरकार के नेपालको सरकारसँग समानान्तर बन्न पाउने गरी मन्त्री परिषदले फेरि निर्णय गरिदियो भनेर केपी ओलीको आलोचना भएको छ केही दिन अगाडि मात्रै। त्यो चाहिँ होइन, त्यो चाहिँ त वास्तवमा चाहिँ अब त्यो भित्री म त भन्दैछु नि त भित्री कुरो एउटा एक खालको जान्छ, भित्री त कगजको कहाँ नारी छामिसकेको छ नि त इन्डियाले, नारी छामिया छ भनेर भन्छ, लगाम लिएर बसिया छ है। एकातिर देखाउने एउटा कुरो, त्यो जनता चाहिँ त्यो ठाउँमा वास्तविक रूपमा त्यो जनता त्यो ठाउँमा पुग्छन् पुग्दैनन्, भोलिको उसमा चाहिँ पार्लियामेन्टमा त्यो हुन्छ हुँदैन। यो बुढो नेतृत्व चाहिँ बाहिर आउट भयो भनेदेखि त अहिले पछिल्लो युवा पिँढीमा आइसक्यो भनेदेखि नि युवा पिँढीमा चाहिँ राष्ट्रको बागडोर जाने हो भनेदेखि अहिलेको जस्तो लथालिङ्ग चाहिँ हुँदैन। यिनीहरू आउटडेटेड भइसक्यो, यो त आउटडेटेड भइसक्यो नि, किनभने खेल्दा सब झुक्ता गरेर त अगाडि सबै झुकिया छ, कतिचोटि चाहिँ अब दूतावासमा गएर शरण लिएको छ, कतिचोटि दूतावासमा गएर चाहिँ नचाहिने अनइथिकल कामहरूमा चाहिँ झुकिया छ, अनि त्यो त उनले त हेरिया छ नि त त्यो त। अब त्यसो भए कतिपयले के भन्छन् भने जस्तो नेपाल भारत बीचको 72 ठाउँमा सीमा विवाद भन्नुभयो तपाईँले, अहिले लिपुलेक लिम्पियाधुरा कालापानी सबैभन्दा उग्र रूपमा आएको छ। यो सबै कुरा हेर्दा यो पश्चिमाको डिजाइनले नेपाल भारतलाई मिल्न नदिने पश्चिमाहरूले खेलेको खेल हो पनि भन्छन्। तपाईँ त राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा पनि छ। जस्तो एउटा कुरो चाहिँ के हो भनेदेखि पश्चिमा मुलुकहरूले नेपाल र भारतलाई मिल्न दिँदैनन्, भारत र चीनलाई पनि मिल्न दिँदैनन्, खेल्छन् त्यो। तपाईँको एकजना राइटर ब्रेकिङ इन्डिया यत्रो किताब निकालेका थिए इन्डियन राइटरले, तपाईँको पश्चिमाहरूले चाहिँ त्यो कसरी खेलेका छन् इन्डिया भन्ने कुरो, त्यो कल्चरली कसरी खेलेका छन् भन्ने कुरो, त्यो कल्चरली र डिप्लोमेटिक उही तरिकाले जान्छ क्या। नेपाल र इन्डियाको बिचको चाहिँ सम्बन्ध राम्रो भयो भनेदेखि त उनीहरूले त त्यहाँ बिचमा बसेर खेल्न सक्दैनन् नि। इन्डियाले त्यो आफ्नो मनोविज्ञान चाहिँ फेर्यो, सानो भए पनि हेप्नुपर्छ भन्ने मनोविज्ञानलाई छोडिदियो, र इन्डिया चाहिँ हाम्रो नजिकको मित्र हो है भन्ने कुरो चाहिँ नेपालले पनि एक्सेप्ट गर्यो, त्यो ढङ्गले चाहिँ गर्यो, त्यो साइकोलोजी बनायो भनेदेखि त इन्डिया र नेपालको बिचको सम्बन्ध भयो भने त पश्चिमाहरू त खेल्न पाउँदैन। र इन्डिया र नेपालको बिचको एउटा कुरामा त तपाईँको चाहिँ उसमा त समानता छ नि त। के चाहिँ समानता छ भनेर भन्नुहुन्छ भनेदेखि जे भए पनि कल्चरको नाममा संस्कृति त लगभग मिल्दोजुल्दो छ हो कि, बहुसङ्ख्यक धर्मभिरुहरू त एउटै छन्। यसलाई कसरी ब्रेक गर्ने भने यो ठाउँबाट चाहिँ खेलिदिएका छन् उनीहरूले।
त्यो अहिले सीमालाई प्रयोग गरेको छ उसले। अब उसले सीमा सम्बन्धी मात्रै होइन अरू कुरामा पनि प्रयोग गर्छ, अरू कुरामा पनि प्रयोग गर्छ। सीमामा गरेको त्यो हो एउटा कुरो उग्र, हामी पनि हाम्रै बिचमा पनि हाम्रा शासकहरू जो छ नि उग्र रूपमा चाहिँ एकदम उग्र रूपमा शासकीय उसमा चाहिँ डिप्लोमेसीलाई छोडेर चर्को रूपमा इन्डियाको विरोध गरे भनेदेखि यसको पछाडि को छ भनेर सोच्नुपर्ने ठाउँ छ होइन। यसको पछाडि कसले सपोर्ट गरेको छ उसले त उचालिदिन्छ, उचाल्छ। इन्डियाको चर्को विरोध गर्नेहरूले पश्चिमाले उचाल्छ, उचाल्छ, त्यो त उचाल्छ। यसले माथि आरोप लाग्छ नि पश्चिमाको। कहिलेकाहीँ होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो त अब बिना प्रमाण त यही हो भनेर त नभनौँ, तर आरोप चाहिँ लाग्ने गर्छ। तर त्यसले गर्दाखेरि आरोप चाहिँ लाग्छ, किनभने उहाँ सबैभन्दा बढी इन्डियाको विरोधी देखिनु भएको छ अहिले। अब कोही बेला समर्थक पनि हुनुहुन्थ्यो, कोही बेला सूर्यबहादुर पछिको हो भनेर स्वयं प्रचण्डले भनेको भिडियो सार्वजनिक कोही बेला समर्थक पनि हुनुहुन्थ्यो होइन, कोही बेला समर्थक पनि हुनुहुन्थ्यो। त्यस समर्थक हुँदाखेरि के थियो, विरोध गर्दाखेरि के थियो, मैले भने नि त मूल कुरो चाहिँ एउटा कुरो के हुन्छ भनेर भन्दाखेरि पिपुलको कन्सियसनेस हो, जनताको चाहिँ कन्सियसनेस हो। एउटा कुरो जनताको हकमा इन्डियाप्रति जुन किसिमको रुझान अल्ट्रा गयो, यो पनि एक्स्ट्रा गयो, अलिक अल्ट्रा उग्र रूपमा चाहिँ गइदियो भनेदेखि यो हार्मफुल हुन्छ हेर्नुहोस् होइन। यसले त किनभने कहिले त्यो समान सद्भाव राख्ने ठाउँको चाहिँ पुर्याउँदैन, दुई देशको बिचको सद्भावको सम्बन्धलाई राख्न पुर्याउँदैन यो अल्ट्रा रूपमा गयो भनेदेखि। अब इन्डियन मिडियाहरू पनि त्यही ढङ्गले प्रोभोक भएका छन्, इन्डियन मिडियाहरू चर्को रूपमा नेपालको विरोध गरेर बसेका छन्। त्यो पनि कहीँबाट प्रोभोक छन्, त्यो चाहिँ किनभने त्यो हुन गरेको छैन। यो अलि बढी चाहिँ नि तपाईँले भने जस्तो अल्ट्रा भएर निस्क्यो भने केही न केही कहीँबाट सञ्चालित छ भने त्यो अलिकति बुझ्नै पर्यो, शङ्का गर्नुपर्ने ठाउँ र। तर एउटा अचम्मको कुरा छ नि, जस्तो धेरै अगाडि नजाउँ, राणा शासनदेखिकै कुरा गर्ने हो भने राणा शासनमा जङ्गबहादुरले जमिन फिर्ता ल्याए, त्यो पनि नयाँ मुलुक ल्याए, त्यता पनि नजाउँ। अहिले अघि तपाईँले चर्चा गर्नुभएको छ 1962 पछि जति जमिनहरू हाम्रो मिचियो, जति 72 ठाउँका कुरा आए, यो बारेमा शासकहरूले भारतसँग सिधा नजरले मेरो जमिन मिचिएको छ भने किन कुरा गर्न सक्दैनन् हाम्रा शासकहरू? यो एउटा कुरो त के भन्छ, जुन ठाउँमा चुके नि, मैले भने नि अघि नै 1980 जनमत सङ्ग्रहको पिरियडमा चाहिँ सूर्यबहादुर आए प्रधानमन्त्री। अब त्यतिखेर चाहिँ यिनले दरबारलाई पनि कन्भिन्स गरे, यो कचकच गरिरहन्छ, त्यो अलिअलि उगाएर छोड्यो, यो बरु एकचोटि सबै टुङ्गो लगाइदिउँ भनेर चाहिँ भनिएको थियो। अब इन्डियाले जे भनेको थियो त्यो अनुसारले चाहिँ सूर्यबहादुरले गरिदिए थिए हो कि। अब 1980 चाहिँ अब यो त्यही कन्टिन्युटी हामीलाई भन्न जाँदाखेरि पुण्य ओलीले पनि त्यही शब्द बोलाए। भनेपछि त त्यो त 1980 देखिको चाहिँ निरन्तरता रहेछ। अनि त्यो त अब सूर्यबहादुर पछि लोकेन्द्र बहादुर छन्, मरिचमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, त्यसपछि शेरबहादुर देउबा होइन। अब यो समय त्यो कन्टिन्युटी 1980 को सम्झौता चाहिँ के छ भनेर बाहिर पब्लिकलाई किन देखाइँदैन अहिलेसम्म? के छ त्यसको रहस्य? त्यो चाहिँ के हो भन्ने कुरो देखाइँदैन नि त, अहिलेसम्म देखाइएको छैन। 1980 को सम्झौता त बाहिर ल्याइदिनु पर्यो नि त, जसरी 1950 को आयो सुगौली सन्धि आयो नि त, त्यो त देखाइदिनु पर्यो नि त। तपाईँले केही पाउनु भएको छ त्यसमा? के छ 1980 भनेर त्यही प्रकाश चन्द्र लोहानीको चाहिँ वक्तव्य, यो नक्सा म देखाउँदैछु यहाँ तपाईँलाई। यो नक्सा सहितको एउटा वक्तव्य 2054 सालमा पार्लियामेन्टमा दिएको वक्तव्यमा उनको त्यो सम्भवतः वक्तव्य पनि यहाँ होला, मैले कतै राखेको छु कि जस्तो लाग्छ मलाई हो कि। त्यो वक्तव्यमा चाहिँ उनले जे भनेका छन् त्यो भन्ने हो भनेदेखि त त्यो 1980 को उसमा चाहिँ आएको समझदारी अनुसार चाहिँ गरिएको हो भनेर भनिसकेपछि त्यो समझदारीमा के छ भन्ने कुरो चाहिँ फेरि छैन, त्यो गोप्य राखियो। त्यो चाहिँ गोप्य राखियो, त्योमा रहस्य छ केही न केही। त्यही त भने तपाईँको ब्रिटिस इन्डिया पहिला चाहिँ उसमा जाँदा, जस्तो पूर्वकै उसमा जाँदाखेरि ब्रिटिस इन्डियाको पालामा सुगौली सन्धि पछाडिको नक्सा यो हो। त्यो सुगौली सन्धिले चाहिँ हाम्रो जमिन कति मिच्यो, कति चाहिँ त्यो कृत्य भन्छ नि, सुगौली सन्धि मान्नुहुन्छ? यो कृत्य हो। त्यो कृत्य जमिन त एउटा कुरो त के छ भनेदेखि राजाले सिग्नेचर नगरिकन पठाएको, राजासँग गरेको भन्ने हिसाबले त
किन दरबारका सामान्य कर्मचारीले गरेको सुगौली सन्धि भनिन्छ नि त। दरबारको कर्मचारीले गरे त्यसलाई एक्सेप्ट किन पछिसम्म गरे त? अब ब्रिटिसले गरे सन्धि हो, कतिपयले त के भन्छ भने ब्रिटिसले गरे भारतसँग त्यो लागु नै हुँदैन, त्यो सबै भूमि हाम्रो हो भन्ने तरिकाले बहस पनि भइरहेछ। यसो चुकिया छ, त्यहाँ राणा सरकार चुकिया छ। कुरा उठाउनु पर्थ्यो। राणाहरू विरुद्धमा आन्दोलन हुने क्षेत्र भनेको पश्चिम नेपाल र पश्चिम नेपालको पश्चिम भारत र चाहिँ पूर्वको भारत, दार्जिलिङ। धेरै त्यसबेला आन्दोलनकारीहरू गएर बस्ने ठाउँ भारत दार्जिलिङ, राणा विरोधीहरू। अनि त्यो ठाउँ चाहिँ आफूले फिर्ता लियो भनेदेखि आफ्नै बिचको एग्रिमेन्टमा यो ल्यान्ड, यो जुन चाहिँ मेची महाकालीदेखि काङ्गडासम्मको भूमि, मेचीदेखि टिस्टासम्मको भूमि चाहिँ कि कसैको हो, किन त्यो उसभित्र चाहिँ समेटिएन त? त्यो एग्रिमेन्टभित्र पनि समेटिएन, इन्डियन इन्डिपेन्डेन्ट एक्टभित्र पनि त्यो समेटिया छैन, होइन? सुभाष घिसिङले त्यसैको आधारमा गएर पछि चाहिँ इन्डियन कोर्टमा चाहिँ त्यो स्वतन्त्र राज्य गोर्खा राज्य भनेर चाहिँ मुद्दा पनि हाल्यो। अब इन्डियन कोर्टले चाहिँ इन्डियाको भूमि होइन भनिदिन्छ? नेपालको सर्वोच्च अदालतले त सीमाको सुरक्षा गर भनेर चाहिँ सरकारलाई आदेश गर्छ। भने राणाहरूले चाहेको भए फिर्ता हुन सक्थ्यो, राणाहरूले चाहेको भए त्यो फिर्ता हुन्थ्यो, किनभने ब्रिटिसहरूले फिर्ता गर्थ्यो। यो हाम्रो हो भनेर चाहिँ यदि दाबी गरेर गएको भए उनीहरूले इन्ट्रेस्ट गरेनन्, किन चाहेनन्? त्यो इधर सम्हाल्न सकिँदैन, शासन सम्हाल्न सकिँदैन भनेर। होइन, हामी जान्छौँ, अब ब्रिटिस गएपछि त हामी पनि जान्छौँ भनेर उनीहरू लगभग लागेको थियो होला नि त। त्यो कहाँ सोचाइ थियो त? मोहन शमशेरले किन सम्झौता गर्थ्यो त्यसो भए लागेको थियो भने? त्यो उनीहरू त हामी अझै रहिरहन्छु भन्ने थियो। मोहन शमशेरले सम्झौता गर्थ्यो, मोहन शमशेर जस्तो कट्टर त्यो मान्छेले सम्झौता गर्थ्यो इन्डियासँग। त्यसो भए हाम्रो जमिन जति गुमिया छ, जति सीमा विवाद छ, जति जाँजा देखेको छ, तपाईँले तुलनात्मक रूपले हेर्दाखेरि राणा, पञ्चायत, अहिले बहुदल गणतन्त्रका शासकहरूले चाहिँ सबैभन्दा बढी त्यो फिर्ता ल्याउनलाई पहल गर्ने शासक चाहिँ तपाईँले कहिले देख्नुभयो? ल्याउन पहल गरेको भनेर भन्दाखेरि त्यो पहिला एउटा कुरो चाहिँ सुस्ता विवाद हुँदैखेरि पञ्चहरूले अलिअलि गरे, राजाले अलिकति गरे। तर त्यो किन भनेदेखि फिर्ता हुने कि लडाइँ गरेर ल्याउनु पर्थ्यो कि अब त्यो कि इन्टरनेसनल उसमा चाहिँ लैजानु पर्थ्यो, दुइटै कुरो पहल गर्न सकेनन्। हेर्नुहोस्, हजुर, पर्याप्त पहल भएन भन्छु म। कसैले पनि गरेन पर्याप्त, होइन? जस्तो तपाईँको चाहिँ एउटा कुरो चाहिँ भारतले नाकाबन्दी लाउँदाखेरि 2045 सालमा चाहिँ त्यसलाई चाहिँ उ गर्नका निम्ति, त्यसलाई तोड्नका निम्ति जसरी इन्टरनेसनल कम्युनिटी गुहारे मरिचमानले अथवा त्यो राजा वीरेन्द्रले त्यो कम्युनिटी गुहारे, त्यो त्यही बेलादेखि गुहार्नु पर्थ्यो क्या। अब एकातिर चाहिँ अब नेपाली काङ्ग्रेस इन्डियामा थियो, उहाँबाट सशस्त्र सङ्घर्ष गर्ने हो कि, अनि राजा चाहिँ त्यसलाई थाम्नका निम्ति उनलाई हम्बे परेको 1962 त उनको त सङ्कटको दिन हो नि त। हजुर, अनि यो ठ्याक्कै सबै लिएर जाउँ भनेर भन्दाखेरि पनि उसले त्यहाँबाट काङ्ग्रेस बसाइदिने हो कि सबै हतियारसहित लिएर पठाइदिने हो कि भन्ने थियो। अब त्योसँग पनि इन्डियालाई चाहिँ अलिकति उ गर्नु पर्थ्यो। कति गर्न सक्यो कति गर्न सकेर उसले पनि गर्यो, इमान्दारीपूर्वक गर्यो भनेर दरबारले पनि यो मामला चाहिँ त्यो सुस्ता लिनका निम्ति पहल गर्यो भनेर म भन्दिनँ। कसैले पनि तुलनात्मक रूपमा पञ्चायतकालमा अलिकति भयो, तर नि जस्तो राणा, पञ्चायत, गणतन्त्र, बहुदल, यो कसैले पनि नसक्नुको पछाडि के उनीहरू भारतको लौताबास भएर बसेर हो? उसले भने मान्ने अथवा सत्ता उहाँ उसैले ल्याइदिने, केही त हो, त्यही हो। त्यो त केही त हो। एउटा कुरा चाहिँ के हो भने अब कति कुरा बिग्रिन्छ, कति कुरा सप्रिन्छ भन्ने कुरा चाहिँ यिनीहरूले भ्याउ पाउन नपाएकै हो। अब लिपुलेक, लिम्पियाधुरा, कालापानीको नक्सा त सार्वजनिक भयो नि डाक्टर साहब, होइन? हजुर। तर एउटा विज्ञ समूह बनायो सरकारले, हजुर। कसरी लिनुभएको छ यसलाई? जस्तो नक्सा सार्वजनिक हुनुभन्दा अगाडि प्रमाण जुटाउनु पर्थ्यो कि नक्सा जारी भइसकेपछि प्रमाण जुटाउन विज्ञ समूह गठन गर्नु पर्थ्यो? यसलाई कसरी लिनु? यो चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भनेदेखि उल्टो, विज्ञ समूह पनि त्यस्तो होइन। जुन विज्ञ समूह भनेको छ नि, विज्ञ समूह कम्फोर्टले पुगेको छैन। के हुनुपर्छ भन्ने त डाक्टर? तपाईँको विज्ञ समूहभित्र, त्यो विज्ञ समूहभित्र तपाईँको नापीको एउटा कुरो त भइहाल्यो, नापीको त छ अघि। अर्को कुरो त्यहाँ चाहिँ जोग्राफर पनि हुनुपर्छ है, जोग्राफर पनि होला एकछिनका लागि म भन्छु। तर तपाईँको यहाँभित्र हिस्टोरियन्स पनि हुनुपर्छ। सन्धिका केसरा केलाउन त तपाईँको चाहिँ त नापी विभागको प्रमुखले पनि केलाउँदैन, त्यो उसले पनि केलाउँदैन। इतिहास केलाउने भनेको त कसरी आएको छ भन्ने कुरो हिस्टोरियन्स नै हुन्छ। अर्को चाहिँ इन्टरनेसनल रिलेसनसँग चाहिँ रिलेटेड मान्छेहरू चाहिँ त्योसँग चाहिँ विज्ञ चाहियो ओके। अर्को कल्चरल्ली पनि विज्ञ चाहियो, त्यहाँ सांस्कृतिक विज्ञ पनि चाहियो।
यो कम्पोनेन्ट भएर चाहिँ यो समूह गठन गर्नु पर्थ्यो। पहिलो कुरो चाहिँ यो नक्सा जब विवादमा आउँछ जुन बेलादेखि योदेखि त्यो छैन भने त यो मेचीको विषय थानको लाउन जाँदाखेरि नै त्यतिखेर चाहिँ काला पानी र चाहिँ सुस्ता छोड्ने भनेर भन्ने हो भने त्यतिखेरदेखि त थाहा छ त्यो विज्ञ समूह बनाउनुपर्छ। 12 वर्ष अगाडिदेखि इन्डियाले चाहिँ बाटो बनाइराखेको छ। 1-1.5 वर्ष अगाडि चाहिँ चाइनासँग चाहिँ एउटा एग्रिमेन्ट गरेको छ लिपुलेक त्यो सहितको चाहिँ लिपुलेक होइन नेपालमा बेखबर छ। नेपाल त्यतिखेर चाहिँ बेखर बनाएको छ। उसले गरिसके पछाडि चाहिँ त्यसको त्यतिखेर विज्ञ समूह कहाँ थियो? बनाउनु पर्छ पर्दैन? विज्ञ समूह त त्यतिखेरै बनाएर चाहिँ लु उगर भनेर चाहिँ भन्नुपर्छ पर्दैन? अहिले तिनीहरूसँग छ कि छैन? त्यो जेबी टासिनको नक्सा पनि छ कि छैन? नउठ्या हो र त तपाईँको चाहिँ त्यो महाकाली सन्धिको विषयमा विवाद उठ्दाखेरि केशवलाल श्रेष्ठले किताबै निकालेका छन्। त्यो एक्लो एमाले भित्र त्यतिखेर पहिलो चोटिमा त नोट अफ डिसेन्ट लेख्ने त उही मात्रै हो नि त केन्द्रीय कमिटीमा त केशवलाल श्रेष्ठ। अहिले पो बेखबर भयो त उनी। मान्छे त तपाईँको राष्ट्रवादको नाउँमा देशभक्तिको नाउँमा आवाज उठाउने मान्छे चाहिँ पाखा लाग्दै जाने पाखा लगाउँदै जाने अनि त्यो विज्ञ समूह कस्तो हुन्छ? त्यो विज्ञ समूहप्रति नै तपाईँको सन्तुष्टि छैन? होइन त्यो विज्ञ समूह कम्पोनेन्ट पुगेकै छैन। कम्पोनेन्ट पुगेन। अनि फेरि कम्पोनेन्ट पुगेन, पहिलो तपाईँको असहमति दर्ता त्यहाँ भइहाल्यो। नक्सा जारी गरेपछि विज्ञ समूह बनाउने हो कि विज्ञ समूह बनाइसकेपछि नक्सा जारी गरेपछि त होइन, पहिला त यो ठाउँ चाहिँ प्रमाण बटुलेर गर्ने, प्रमाण बटुलेर गर्नुपर्छ। प्रमाण बटुल्ने अख्तियारी पाएको छ यो विज्ञ समूहले। अब नक्सा जारी गरेपछि उसले प्रमाण अर्को ल्याइदियो भने फेरि अर्को नक्सा सार्वजनिक गर्ने। अब उसले त यो गर्छ भनेर भनिसके पछाडि त्यही उसले त अर्को प्रमाण उठा। इन्डियाले त नक्कली लुम्बिनी बनाउने इन्डियाले होइन, नक्कली नक्सा त्यस्ता नक्कली कृत्य त काम त कति गर्छ भनेपछि किन बनायो होला त सरकारले यो विज्ञ समूह? हात्तीको देखाउने दाँत मात्रै हो, त्यो मान्छेलाई देखाउने दाँत। यो म यसमाथि त किन भनेदेखि यो आउँछ अहिले नै यतिमै चाहिँ फिर्ता आउँछ भन्ने कुरा मलाई विश्वास छैन। हजुर हो कि फिर्ता आउनका निम्ति पहल यदि यस्तो हो भनेदेखि यस्तो तरिकाले त पहल पुग्दैन। त्यो विज्ञ समूह डाइलगका निम्ति विज्ञ समूह राखेको भएदेखि एउटा कुरो हुन्थ्यो। त्यसपछि नक्सा सार्वजनिक गरे भए अर्को कुरा हुन्छ। होइन डाइलग गर्न है, यो इन्डियासँग डाइलग गर्न चाहिँ यो विज्ञ समूह है। सम्बन्ध बिग्रेको बेला संवादहीन यो चाहिँ किनभने यो विज्ञसँगले डाइलग गर्छ, यो प्रमाण जुटाउने भनेर चाहिँ भन्नु हुँदैन थियो। त्यो विज्ञ समूहले डाइलग गर्छ अथवा चाहिँ यो गर्छ इन्डियासँग चाहिँ उ गर्नेका निम्ति चाहिँ आफ्नो प्रमाणसहित प्रस्तुत हुन भनेर भनेको भए त ल त्यतिखेर चाहिँ इन्टरनल्ली तपाईँको सेक्रेट रूपमा चाहिँ उसले प्रमाणै जुटाउँदै हिँड्थ्यो होला होइन। अवस्था त्यो विज्ञ समूहप्रतिको मान्छेको ध्यान केन्द्रित हुन्थ्यो, त्यतातिर चाहिँ जान्थ्यो। अब यो विज्ञ समूहले सक्दैन भने फेलियर भए, सफल भए या असफल भए विज्ञ समूह हुन्थ्यो। तर अब त के भनेदेखि प्रमाणित छैन भनेर चाहिँ बोल्न हुन्छ त्यसरी? यो चाहिँ झारा टार्ने भन्दा यो केही होइन, यो झारा टार्ने। अब भनिदिनुहोस् डाक्टर साहब, दुई देशको बिचमा पहिला भारतले नक्सा सार्वजनिक गर्यो, नेपालको भूमि समेटेर नक्सा सार्वजनिक गरेपछि नेपालले पनि गर्यो। अहिले संवादहीनताको वातावरण छ, दुई देशको बिचमा संवाद छैन। हुन त अस्ति भारतको स्वतन्त्र दिवसको दिन प्रधानमन्त्री ओलीले फोन गर्नुभयो, तर सीमा मिचेको विषयमा उहाँले फोन गर्ने हिम्मत गर्नु भएन। यो बारेमा पनि आलोचना भएको छ। अब यो कूटनीतिक प्रयासबाट, कूटनीतिक तरिकाबाट यो दुई देश बिचको समस्या समाधान हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ? त्यो चाहिँ तपाईँको इन्डियालाई अर्को कुनै प्रेसर नपरुन्जेलसम्म इन्डियाले टेर्छ भन्ने कुरो मलाई लाग्दैन। प्रेसर भने कस्तो? अर्को कुनै दबाब, इन्टरनेसनल दबाब नपरुन्जेलसम्म टेर्दैन। त्यो के चाइनाले दिनुपर्ने होइन, इन्टरनेसनल कम्युनिटी कसरी दिनु पर्यो नि त। त्यो कतै नजिर छ अहिलेसम्म इन्डियालाई त्यसो गराएर पोजिसनमा ल्याएको इन्टरनेसनल प्रेसर? पोजिसन छैन भनेदेखि त्यो ढङ्गको चाहिँ डिप्लोमेसी मेन्टेन गर्नु पर्यो, चाहिँ इन्टरनेसनल कम्युनिटी गुहार्नु पर्यो नि त। नेपालले इन्टरनेसनल कम्युनिटी गुहार्दाखेरि चाहिँ गुहार्दाखेरि एउटा ठाउँमा त होला नि त। तपाईँको एउटा कुरो के छ भने इन्टरनेसनल कम्युनिटी किन गुहारेको छैन भनेर भन्दाखेरि पनि त्यो अहिलेसम्म प्रमाणै खोज्दैछ। यो त अहिलेसम्म प्रमाणै खोज्दैछ इन्टरनेसनल कम्युनिटीलाई मेरो भूमि हो भनेर चाहिँ कसरी दाबी गर्ने? त्यहाँ प्रमाण कहाँ छ? प्रमाण कहाँ छ? नारा दिन मान्छेलाई देखाउनका निम्ति पपुलारिटी हुन मात्रै होइन क्या, फ्याक्टमा जानुपर्छ नि, रियल उसमा जानु पर्दैन। अब त्यसो भयो नि डाक्टर साहब, कूटनीतिकबाट हुने तपाईँ सम्भावना देख्नुहुन्न? अहिले यही कन्डिसनमा कूटनीतिबाट चाहिँ ल इन्डियाले चाहिँ थपक्क नै यो तेरो जमिन हो ला लैजा भनेर दिन्छ भन्ने कुरामा मलाई विश्वासै छैन। तर केही दिन अगाडि भारत र नेपाल बिचको जोइन्ट ओभरसाइट म्यानेजमेन्ट भन्ने चाहिँ एउटा
मेकानिजम भन्ने चाहिँ एउटा संस्था जस्तो एउटा छ नि एउटा त्यो बुझेँ त्यसको एउटा चाहिँ परराष्ट्र मन्त्रालय स्तरीय एउटा वार्ता पनि भएको रहेछ। त्यसले गर्दा तपाईँले भने जस्तो यिनीहरूको बिचको संवादहीनता जुन भएको थियो यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने कुरा तपाईँले गर्नुभएको थियो नि, यो अब आइस ब्रेक भयो, अब नेपाल र भारतको बिचमा वार्ता सुरु भयो, वार्ता भइसकेपछि अब कुरा मिलिहाल्छ भन्ने तरिकाले लिए नि त मान्छे। त्यो त जोइन्ट ट्रस्ट एउटा कुरा थियो, अर्कोतिर मोड्यो। यो हिजो अस्ति भर्खर हिजो अस्ति भएको वार्तामा चाहिँ किन त्यो बोर्डरको इस्यु उठाउनु मानेन त इन्डियाले? त्यो कुरा त भएकै छैन त्यहाँ, भएकै छैन त्यहाँ। पहिलेदेखि चल्दै आएको कुरा 2016 मा स्थापना भारी छ यो संस्था, अहिलेसम्म चाहिँ खोइ बोर्डरको इस्यु उठ्या त? यो त कुरै गर्न चाहन्न। अब त्यो त्यस विषयमा चाहिँ पस्दै नपस्ने अनि अरू अरू कुरा गरेर चाहिँ हुन्छ, बोर्डर सल्झियो, त्यो सुल्झियो। भने भारतसँग वार्ता भयो, अब भारतसँग कुरा मिल्छ भन्ने तरिकाले जति सोचिरहेछन्, जति सञ्चार माध्यममा समाचार आछन्, त्यो त जति सजिलो आछ त्यो सजिलो छैन। छैन, त्यति सजिलो छैन। त्यसो भए तपाईँले भनिदिनुहोस् अन्तर्राष्ट्रिय कानुनी प्रावधान र अभ्यास के छ त अब यसलाई? मैले अब यो तरिकाले पनि नहुने, कूटनीतिक पहलबाट पनि नहुने, आफ्नो प्रमाण जुटाएर चाहिँ आफ्नो प्रमाण लिएर इन्टरनेसनल उसमा जानुपर्छ, कम्युनिटीमा गुहार्नुपर्ने हो होइन, भन्न जानु सक्नुपर्छ। तपाईँको के छ भन्नुहुन्छ भनेदेखि जस्तो 45 सालमा नाकाबन्दी लाग्यो नि, मैले एउटा इन्टरभ्यू ल्याएको थिएँ मरिच मान्छेसँग। 46 सालको मुभमेन्ट सकिसके पछाडि तपाईँको 47 साल चैत वैशाखतिर कतातिर होला, बाँसबारीमा त्यतिखेर चाहिँ उनी चाहिँ कुखुरा पालन गरेर बसेका थिए। त्यही बेला मैले एउटा अन्तर्वार्ता लिएको थिएँ। म चाहिँ अब रिसर्चर, त्यो अनुसन्धानकर्ता हो, त्यो उसले हिस्टोरिकल फ्याक्टहरू पछि केही होला भनेर चाहिँ मैले त्यो यस्तो मान्छेहरूसँग खोज्दै गर्थेँ, मैले लिएको थिएँ। त्यो उनले के सुनाउँथे भनेर भन्दाखेरि पछि त्यो नाकाबन्दीको बिचमा चाहिँ पछि 15-20 दिन पछाडि चाहिँ त्यो वीरगञ्ज र विराटनगरको नाका दुईटा खुला भयो नि, सबै त टोटल क्लोज गरेको थियो। यहाँबाट चाहिँ खाली तेलै नभएका जहाज बाहिर उडाएर बाहिर गएर तेल भरेको थियो, अनि नेपालले चाहिँ बाहिर गएर देखाउनु पर्ने थियो। त्यो यहाँ चाहिँ मट्टितेलको लाइन लिन गएर त्यतिखेर त ग्यास त थिएन, मट्टितेलको लाइन लाग्नुपर्ने। त्यो किन उ गर्यो भनेर भन्दाखेरि इन्टरनेसनल कम्युनिटीलाई सो गर्नका निम्ति उनले बारम्बार इन्टरनेसनल कम्युनिटीमा चाहिँ प्रचार भने भारतले यसो गर्यो भनेर चाहिँ भने गरिसके पछाडि चाहिँ बल्ल बल्ल ब्रिटिस र अमेरिकन प्रतिनिधिहरू डेलिगेट्सहरू यहाँ आए। डेलिगेट्सहरू यहाँ आएपछि उनीहरूले के गरेको यो तिमीहरूको यो तमासा भनेर चाहिँ सोधे। पहिला यहीँ आएर सोधे, बुझे उनीहरूले इन्डियाले यसो गरे त नाकाबन्दी, ल्यान्डलक कन्ट्रीलाई त यो त गर्न मिलेन। त्यसदेखि पछि यिनीहरू दिल्ली गएछन्, कलकत्ता पोर्टै सामान रोकिरहेछ। दिल्ली गएछन्, होइन त्यो कलकत्ता पोर्ट मर्मत गर्दैछ, त्यो मर्मत गरिसकेपछि छोडिदिइहाल्छु भने इन्डियाले डिप्लोमेटिक अर्को तरिकाले खेल्यो। उनीहरू गएछन् बुझ्न, कलकत्ता पोर्ट गए। त्यो एउटा नर्वेजियन कम्पनीको कुन चाहिँ कम्पनीले चाहिँ त्यो पोर्ट त मर्मत गर्दैछ, पोर्ट मर्मत गर्दाखेरि सबै कुरो रोकिया त गर्दैन, नेपालको मात्रै रोकिया छ किन वाइ? फेरि उनीहरू दिल्ली गए, तिमीहरू नेपाललाई यही बिहेभ गर्छौ भने अब इन्टरनेसनल कम्युनिटीले पनि तिमीहरूमाथि गर्नुपर्ने हुन्छ भनेर भनिसके पछाडि बल्ल वीरगञ्ज र विराटनगर दुईटा नाका खुल्यो। हो कि भने यो नक्साको यो सीमाको विषयमा पनि यही तरिकाले जानु पर्यो भन्ने डाक्टर साहबको मत हो। यो एउटा कुरो त जानु पर्यो नि त, इन्टरनेसनल कम्युनिटीलाई गुहार्नु परेन, भन्नु परेन। डिप्लोमेसी त तपाईँको त अहिले त तपाईँको डिप्लोमेसी त कहाँ तल झरेको छ नि त। पार्टीका कार्यकर्ताले डिप्लोमेसी मेन्टेन गर्छ कि विज्ञ चाहिन्छ? विज्ञले त के गर्छ भने प्रधानमन्त्री यो तिमीले काम ठिक गरेनौ, परराष्ट्र मन्त्री यो काम तिमीले ठिक गरेनौ है, यसो गर भनेर भन्छ नि उसले त। पार्टीको कार्यकर्ताले झोला थाप्छ। अनि त्यो जो उसको एसमेन हो त्यो मान्छेलाई चाहिँ ठाउँ गएर चाहिँ नियुक्ति गरेर मेरो विज्ञ भनेर हुन्छ र? चुकेको त्यहाँ छ, चुकेको त त्यहाँ हो नि त। तपाईँको नेपालको अनुसन्धान ब्युरो, स्पाई ब्युरो जुन हो नि, 45 सालमा मरिचमानको इन्टरभ्यूको त अब मसँग त त्यो उनी छ, अहिलेसम्म फाइल बनाएर राखेको छु मैले। त्यो इन्डियन एम्बेसीले के भन्थ्यो भनेर चाहिँ त्यो स्पाईले चाहिँ त्यहाँ गएर चाहिँ रिपोर्ट ल्याउँथ्यो। हो कि के भन्छ, के गर्दैछ भने त्यो रिपोर्ट लिएर आइज भनेर उसले लाउँथ्यो। त्यतिखेरसम्म चाहिँ त्यो स्पाई एजेन्सी त्यहाँसम्म चाहिँ पसेर उसले रिपोर्ट लिएर आउँथ्यो। अहिले त प्रधानमन्त्रीले भूतपूर्व मन्त्रीलाई पठाइदिनुहुन्छ इन्डियन एम्बेसीमा। अनि अब इन्डियन एम्बेसी चाहिँ प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री र आफै इन्डियन एम्बेसी होइन, यसो मात्रै होइन, त्यो होइन कि तपाईँको त अहिले त त्यो भनेको चाहिँ पार्टीको कार्यकर्ता छ, अघि एसमेन छ, नेताको चाकरी गरेर पसिया छ त्यो।
अनि त्यसले के गर्छ, अनि त्यसले कति जान्दछ, कति सिक्दछ, उसलाई त्यो नेता भएपछि भएको छ, आखिर उसलाई उसका अगाडि हजुर भनिदिएपछि त सकिया छ नि त। अनि त्यो चाहिँ अब जान्छ र बरु गएर चाहिँ बरु त्यही गरेर चाहिँ इन्डियासँग चाहिँ 2-4 रुपियाँ भारू थापेर आउला। अनि त्यसले के काम गर्छ, त्यतिखेरै पनि त उसको भनाइअनुसार त तपाईँको त आयल निगमको जिएम त त्यतिखेर थाप्न गइसकेको रहेछ भनेपछि मान्छे तर चिनेर आएर चाहिँ व्यवहार त्यतिखेरसम्म त कम्तीमा नेपालको ब्युरोक्रेसीभित्रका मान्छेहरू कम्ती इमान्दार, राष्ट्रप्रति इमान्दार त रहेछन् भन्नु पर्यो नि। भोजराज पोखरेलले पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको किताबमै लेख्नु भएको छ, भारतीय राजदूतले भने रे उहाँसँग तपाईँका पार्टीका नेताहरू मलाई प्रधानमन्त्री बनाइदियो भन्न मौका आउँछ भनेर राजदूतले भने अरे। भनेपछि अवस्था यस्तो छ डाक्टर साहब। अब हामी कता गइरहेको छौँ? अब म अन्तिममा छु डाक्टर साहब। यो सबै कुराको सोलुसन समाधान अन्तर्राष्ट्रियकरण गर्नु मात्रै त होइन होला, अरू अरू के छन्? अब तपाईँले भने जस्तो विज्ञसँग नै प्रधानमन्त्री एउटा कुरो चाहिँ के भने अन्तर्राष्ट्रियकरण गइसकेपछि इन्टरनेसनल पोजिसन हेर्न सकिन्छ कति आफूले चाहिँ, किनभने त्यसमा त आफू त लड्नु पर्यो नि त, त्यसमा त लाग्नु पर्यो नि त, त्यसमा चाहिँ ध्यान केन्द्रित गर्नु पर्यो नि त। विज्ञहरू त्यही अनुसार बनाउनु पर्यो, विज्ञहरू चाहिँ त्यो अनुसार जानु पर्यो नि त, विज्ञहरूलाई त त्यही अनुसारले चाहिँ चाल्नु पर्यो नि त। गभर्मेन्टको पोलिसी, गभर्मेन्टको पार्टीका नेताहरूले गभर्मेन्टको पोलिसी बनाउने होइन, विज्ञहरूले सजेस्ट गरे अनुसार चाहिँ पार्टीको पोलिसी होइन, देशको पोलिसी। देशको पोलिसी। एउटा कुरो चाहिँ के हुन्छ भने पार्टीको पनि बाहिरतिर के हुन्छ भने प्रत्येक पार्टीका नेताहरूसँग विज्ञ हुन्छ, झोले हुँदैन। हामी कहाँ त्यो छैन, प्रत्येक पार्टीको नेतासँग चाहिँ विज्ञ हुन्छ। सबै कुरा बाहिरको कल्चर सिक्ने हामीले यो कल्चर किन सिकेनौँ? विज्ञ राख्ने कल्चर किन सिकेनौँ हामीले? यो चाहिँ किन नसिकेको हो, किन गरेनन्, अब यो चाहिँ त नगर्ने, किनभनेदेखि अब संस्कारजन्य परिस्थिति हामी सिकेनौँ होइन, हामी अझै भत्ताभुङ्ग बनाउँदै गयौँ, अझै बिगार्दै गयौँ। तपाईँको त एक अर्थमा त तपाईँको राणाकालमा पनि राणाहरूसँग पनि केही हुन्थे हो कि, त्यसपछि तपाईँको दरबारको त पहिलादेखि नै उनीहरूले अलिअलि मान्छे त राखेका हुन्थे, दरबारभित्र चाहिँ केही मान्छेहरू राखेका हुन्थे। पञ्चायतकालमा पनि ती मान्छेहरू थिए। बौद्ध लागेपछि पार्टीको झन्डा, पार्टीको झोला चाहिँ खुकुलो भएपछि त्यो सिद्धि हो। त्यो गणतन्त्रले झन् दोस्तै बनायो। अब यही तरिकाले हो भनेदेखि त यो रहन्छ के हुन्छ यो त अहिले त भन्न सकिन्न। रहन्छ भने कि व्यवस्था कि देशैको कुरा गर्नु डाक्टर साहब? होइन, यो सिस्टम जुन किसिमले हो नि, यो तरिकाले गर्दाखेरि यही सिस्टम यो कोल्याप्स गरेर त देश पनि त के हो भन्ने कुरो त आइहाल्छ नि। भनेपछि हामी खतराको अवस्थामा छौँ। यो यही तरिकाले हो भने अब यसमा कसरी परिवर्तन, कसरी कहाँबाट करेक्सन होला त? यसो हो, मान्छेको एउटा कुरो चाहिँ हाम्रा व्यवस्थामा कहाँ खराबीहरू छन् पहिलो कुरो हामीले रिभ्यू गर्नुपर्छ। हाम्रो सिस्टमहरूमा कहाँ खराबी छन् त्यो हेर्नु पर्यो। अब एउटा कुरो चाहिँ के हुन्छ भनेदेखि हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ नि, म भ्रष्टाचार सुन्दिनँ पनि गन्दिनँ पनि, कोनि के जाति भनेर भन्नुहुन्छ नि। सबैतिरबाट किन भ्रष्टाचारको कुरो आउँदाखेरि किन त्यसलाई चाहिँ उहाँ चाहिँ ढाकछोप गर्नुहुन्छ? उहाँले ढाकछोप गर्ने होइन, सप्रेस गरेर राख्नु भएको छ त्यसलाई चाहिँ होइन, उहाँले ढाकछोपै गर्ने होइन। त्यो इमान्दारी त खै, तपाईँको रङ्गशालामा 72 जना मान्छे मर्दाखेरि केशरबहादुर विष्टले राजीनामा गरे होइन, सिंहदरबार आग लागि हुँदाखेरि कीर्तिनी विष्टले राजीनामा गरे होइन। भनेपछि प्रधानमन्त्री राजीनामा गर्नु मान्छे उगार्दाखेरि चाहिँ मान्छे उस्तै ठाउँमा चाहिँ तपाईँको चाहिँ मान्छे 2 जना मान्छे मर्दाखेरि चाहिँ सम्बन्धित मन्त्रीले राजीनामा गर्छ। हाम्रोमा खोइ त्यो कल्चर, रेस्पोन्सिबिलिटी भने छैन। त्यो त कहाँ गयो, हामी कहाँ पुगेका छौँ अहिले? अब नि डाक्टर साहब म अन्तिममा छु। अब अन्तर्राष्ट्रियकरण गर्ने अथवा विज्ञ समूहले त्यो सबै कुराहरू अन्तर्राष्ट्रियकरण गर्ने पनि विज्ञ समूह चाहिन्छ भन्नु? विज्ञले चाहिन्छ, त्यो पनि विज्ञ त चाहिन्छ। अब त्यो गरिसकेपछि लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका जति तपाईँले 72 स्थानका कुरा गर्नुभयो त्यो सबै कुराको समाधान हुन्छ त्यसपछि? सबै कुराको समाधान त के भने एउटा समस्यापछि अर्को समस्या बल्झिएला, नभने भन्न सकिँदैन। कोही कुरो त नियतमा डिपेन्ड गर्छ मान्छे, किनभनेदेखि त्यो देशको नियत कस्तो छ भने त्योसँग होसियारी हुनका निम्ति, त्योसँग ट्याकल गर्नका निम्ति मैले यो बनाउनुपर्छ भने योजना बनाउने अगाडिदेखि नै तयारी हुने त्यो खालको रणनीति त सरकारसँग हुनुपर्छ है। त्यो भयो भने किनभने एउटा होला सकेपछि अर्को खालको समस्या आउन सक्छ। तपाईँको सीमा मिच्ने पनि धेरैवटा तरिका छन्।
तर धेरैवटा एउटै तरिकाले मात्रै मिचिया छ र त। पहिला खेती गर्न पठाएछ, घर बनाएको छ, बोर्डरमा ल्याएर चाहिँ 10 गजा लडाइँ गरेर सिपाही मारेर कब्जा गरे पनि त घर बनाएको छ। ऊ त्यो तपाईँको चाहिँ पशुपति नगरमा त्यो पारिपाटीको त्यो पार्लियामेन्टको पार्षद छ नि एउटा, पार्षदको चाहिँ घर बनाएको छ त्यहाँ उतापट्टिको। मेचीको अब त्यहाँ त मेची सानो छ, आधी घर मेची पारी छ, आधी घर मेची बारी छ। त्यो झापामा पर्छ, त्यो इलाममा। ए तर झापाको नजिकै हो नि, त्यो माथिल्लो जिल्ला। हाम्रो ओली प्रधानमन्त्री त जानुहुन्छ होला नि त्यतातिर है। त्यहाँ त हुनुहुन्छ नि, सुभाष नेमाङ त्यहीँ हुनुहुन्छ, कुलबहादुर गुरुङ त्यहीँबाट आए, जीएन खनाल त्यहीँ हुनुहुन्छ होइन। जमिन त्यहीँ मिचिरहेछ भनेपछि हामी लाचार छौँ, हाम्रो सत्ता लाचार छ, हामी बोल्न सक्दैनौँ। अनि बोल्ने मान्छेहरूलाई चाहिँ आइसोलेट गरेको छ। यसले गर्दा भविष्य हाम्रो अन्धकार हुने तपाईँको त्यही हो। जे गरे पनि हजुर यो ठिक छ, यो चाहिँ जे हजुर ठिक छ, एकदम हजुर कि हजुर। तपाईँको एउटा कुरो म यति भन्यो, अन्तिममा तपाईँको मैले हेर्दै लाँदाखेरि जेआर थम्सनले लेखेको एउटा चाहिँ मैले पढेको छु किताब, बिस्मार्क इन जर्मनी भन्ने किताब। त्यसको पेज नम्बर 560, म पेज नम्बर पनि बताइदिन्छु। पेज नम्बर 560मा चाहिँ के भन्छ भनेर भन्दाखेरि बिस्मार्कको युनिफिकेसन त्यतिखेरको जर्मन एकीकरण अभियानमा चाहिँ बिस्मार्क चाहिँ लाग्ने, उसले अपनाएको पोलिसी भनेको ब्लड एन्ड आइरन पोलिसी, युद्ध गर अनि कब्जा गर र एकीकरण गर। सारा जर्मन चाहिँ एउटा ऊ त प्रसाको त एउटा सानो टुक्रा, गोर्खाको भने जस्तो, हाम्रो गोर्खाको भने जस्तो प्रसाको चाहिँ चान्सलर र प्रधानमन्त्री हो। राजा विलियम फर्स्ट अब प्रधानमन्त्रीले लिएर जाने, अनि राजाका वरिपरि बस्ने मान्छे कस्ता थिए अरे भनेर भन्दाखेरि युद्ध गर्ने हुँदैन, युद्ध गऱ्यो भने त सत्ता सबै सकिन्छ, यो बिस्मार्कले ल्याएको पोलिसी खराब छ भनेर भन्यो अरे। अनि होस्, राजाले आज यो बिस्मार्कको पोलिसी रोकेर कस्तो राम्रो काम गर्यो, डिप्लोमेटिक ढङ्गले पो लिने त हामीले त कहाँ वार गर्ने हो त भनेर भन्थ्यो अरे क्या। अनि विलियमलाई त अब त्यो त कसै गर्दाखेरि पनि बिस्मार्कले कन्भिन्स गर्न सकेन, युद्ध नछोडिकन एकीकरण हुँदैन भन्ने चाहिँ बिस्मार्कलाई चाहिँ लागेको छ। अब यो राजालाई कन्भिन्स कसै, उसका वरिपरि घेरेका मान्छेबाट भित्र छिर्न प्रधानमन्त्री सकेन राजाको दरबारभित्र। बिस्मार्कले भनेको कुरो सुन्दैन, किन वरिपरि अरू समय त उसले ऊ त एकछिन नै भेट्ने हो, अनि वरिपरि घेर्ने त अरू नै छन्। महान हाम्रो राजा महान छन्, जनताले क्या भने बिस्मार्कको यो कार्यक्रम रोकेर भनेर चाहिँ कत्रो खुसी भएको छ, जनता यति धेरै खुसी छन् कि भनेर चाहिँ उसलाई राजालाई यसरी सुनाएको छ। अनि यो मेरो समर्थन गर्ने दरबारको राजाको नजिकको मान्छे को छ मेरो उसमा समर्थन गर्ने, लु खोजी गर भने, ऊ त प्रधानमन्त्री कार्यकारी पावर त छ नि त फेरि उसँग। स्पाई लागेछ, एउटा यस्तै रेस्टुरेन्टमा बसेर चाहिँ चिया खाइराखेको बेलामा उसको राजाको बहिनी ज्वाइँले भने सुनेछ बिस्मार्कले गर्न खोजेको कुरो त ठिकै हो, तर राजाले बुझेको छैनन्, विलियम फर्स्टले बुझेको छैनन् भन्दा उसले त्यति के बोलेको थियो। अब बिस्मार्कले उसलाई चाहिँ, बिस्मार्क आफू गयो त्यसलाई भेट्न, उसलाई चाहिँ त्यो मान्छेलाई भेट्न, राजाको बहिनी ज्वाइँलाई। राजाका दरबारमा पनि ऊ त्यति जाँदैन थियो, अनि तै पनि अब बहिनी ज्वाइँ थियो भने त नातेदार हो नि। अनि उसलाई गएर भेटेर चाहिँ मलाई त्यो तिमीले यसो भनेको कुरो मैले सुनिसकेँ, त्यो यो राजालाई चाहिँ उ गर के गरौँ भनेर, अनि बिस्मार्कलाई सिकाइदियो। बाहिर फिल्डमा नचिनिने भेषमा चाहिँ राजालाई लिएर गयो, के भन्छन् जनताले भन्ने कुरो यिनीहरूको ग्रुपभित्र छौन्जेलसम्म त थाहा हुँदैन। तिमी कुनै बाहनाभित्रबाट पनि राजालाई छुट्टै एक्लै भेट, त्यहाँ दरबारमा गएर बसेर ढुकेर भए पनि भेट, तिमी त पारिवारिक मान्छे। र चाहिँ एकचोटि बाहिर समाजमा बाहिर संसारमा राजालाई देखाइदियो, नचिनिने गरी जाउँ भनेर भन के भन्दा चाहिँ, त्यति भएपछि राजा आफैले बुझ्छ भनेर लु त्यसै गर्नु नि त भनेर चाहिँ गए। चाहिँ एक दिन बिरामी भएको बाना पऱ्यो, बस्यो दरबारमा। म मनोरोगको मान्छे, मनस्थिति किनभने राजालाई साह्रै गाली गर्छन् जनताले, म यो गर्छन् भन्ने पनि सुन्छु, अब कोही राम्रा भन्छन्, एकैचोटि गाली गर्छन् भन्ने सुने त्यो नमन्ला भन्ने बडा मिठो तरिकाले उसले लेखेको थियो त्यो राइटरले पनि। अनि यसलाई सुनाइदियो, अनि सुनिसके उ गरिसकेपछि जाउँ एकचोटि हामी बुझ्नै, यो राजा हो भन्ने पनि नचिनोस्, अरूले पनि नचिनोस्, जाउँ हामी घुम्न भनेर चाहिँ अब बहिनी भेष बदलेर पब्लिक भेहिकल बस चढेर ट्रेन चढेर अब बर्लिनको विभिन्न ठाउँहरूमा चाहिँ घुम्ने भयो। पब्लिकमा चाहिँ राजाले कस्तो राम्रो काम गरेको थियो कि यति भनेर भन्यो, जनताले झन्डै कुटे त्यहाँ, यो राजा राम्रो बेकुप्सालाई यो बिस्मार्कलाई यो रोकेर, जनताले के चाहेको छ, वार चाहिएको छ उनीहरूलाई, युद्ध गर भन्छ, एकीकरण गर भन्छ त्यहाँको पब्लिक त। यो राजा भेट्यो भनेदेखि यो राजालाई चाहिँ यसलाई कुन दिन चाहिँ अब नठटाइकन यो राजा नफेलिकन नहुने भयो, जर्मन एकीकरण नहुने हो भन्छ। राजाले त सुन्यो नि त, वास्तविक तथ्य त सुने।
तथ्य त सुन्यो नि त त्यहाँबाट। त्यसदेखि पछि किसानकोमा लग्यो, किसान पनि त्यही भन्छ। मजदुरका फ्याक्ट्रीमा लग्यो, मजदुर मालिकलाई सोध्यो, त्यो पनि त्यही भन्छ। अनि एउटा युनिभर्सिटी, बर्लिन युनिभर्सिटीमा लिएर गएर चाहिँ एउटा अब त्यहाँ प्रोफेसरहरूको ग्रुपमा लगाएर राखिदियो। एउटा सोसियल साइन्सको प्रोफेसरले बेनिफिट यो त्यो, नाफा यो त्यो, घाटा यो, राम्रो यो नराम्रो यो, उसले चाहिँ एउटा क्लास लिइदिएछ 1 घन्टाको राजालाई। लु हेर यहाँ यस्तो हो यो भनेर चाहिँ लिइदिइसके पछाडि राजा त्यो मान्छेलाई मार्क गरेर राजाले अब फर्केर आयो। अनि के भयो भनेर चाहिँ उसँग बस्यो, आज तिमीले मेरो अलिकति आँखा खोलिदेऊ कि अथवा चाहिँ टालिदेऊ, मैले बुझ्न सकेको छैन, अझै बुझ्छु म भनेर राजाले भनेछ बहिनी ज्वाइँलाई। अनि बिस्मार्कले यस्तो लिएर के गरौँ त भनेर चाहिँ एकचोटि जेसुकै होस्, लु यो यसो गरौँ न, बिस्मार्कलाई जा अगाडि बढ भनेर चाहिँ लगाइदिउँ एकचोटि। अनि आयो बिस्मार्कले त्यो प्रस्ताव लिएर गयो। उसले भन्यो, बिस्मार्कलाई पनि भन्यो अब तिमी जाऊ त भनेर लिएर गयो। राजाले एक्सेप्ट गरिदियो। अनि नर्थ जर्मनी उता प्रसाद नर्थ जर्मनी चाहिँ एकीकरण गर्यो, छुट्टै एउटा फेडरल स्टेट कायम गर्यो। त्यहाँ युद्ध गर्यो, जित्यो, जितेर आयो। अब त फेरि एकचोटि हामी जाउँ भेष बदलेर भनेर लिएर जाँदाखेरि त राजाको बुद्धि फिराइदिएछ। कसले फिराइदियो? राम्रो छ राजा, अब चाहिँ राजा त राम्रो छ भन्छन् त्यहाँ त मान्छे त होइन। भनेपछि त बिस्मार्कले गर्न खोजेको यो काम थियो। त्यो सोसल साइन्सको त्यो प्रोफेसरले यो है भनेर चाहिँ बताइदिइसकेपछि त उसले सोसाइटीको स्ट्रक्चर, अब त्यो पिपुलको चाहना यसरी प्रति हुन्छ भनेर उसले सबै बताइदिइसकेपछि राजा अलिकति उभएछ। अनि पछि चाहिँ त्यसलाई बोलाउन थालेछ, कहिलेकाहीँ महिनाको एकचोटि आएर चाहिँ सल्लाह माग्न खोजेछ त्यो उसलाई बोलाएर। अब पछि चाहिँ राजा हो भन्ने कुरो चिन्यो उसले पनि, नभए त्यतिखेरसम्म चिनेको थिएन। अनि त्यो उत्तर जर्मनको पार्लियामेन्टको चाहिँ उद्घाटन गर्न जानु पर्यो, राजालाई लिएर गएछ बिस्मार्कले। त्यतिखेर विलियम फर्स्टले के भनेको छ भनेर भन्दाखेरि यो काम गर्न मैले अगाडि नै दिनु पर्थ्यो, मैले दिइनँ, मेरो गल्ती हो, यो मेरो गल्ती थियो, मेरै कारणले गर्दाखेरि जर्मन युनिफिकेसन ढिलो भयो भन्ने कुरो मलाई दुःख लागेको छ। मलाई त अहिले यस्तो लाग्छ कि मेरा असङ्ख्य प्रशंसकहरूको चाहिँ छेउमा बस्नुभन्दा, वरिपरि बस्नुभन्दा एउटा विद्वान आलोचकको, उसले त राजाको आलोचना पनि गरेको छ नि त, एउटा विद्वान आलोचकको छेउमा बस्न मलाई धेरै आनन्द लाग्छ। फिल गरे उसले। भने नेपालमा आलोचना सुन्न नसक्ने नेताहरू यहाँ छौन्जेलसम्म यो केही पनि हुँदैन। डाक्टर साहबले यति लामो गरेर यति पावरफुल कुरा भनिदिनु भयो समरीमा, यो हाम्रो नेताहरूको चेत खुलोस्। मैले त यो पहिला नयाँ पत्रिकामा यही कुरो ल्याएर चाहिँ मैले लेखेको पनि थिएँ, चेत खुलोस् र हाम्रो देश जोगियोस्, सीमा जोगियोस्। हाम्रो कार्यक्रमको पनि मूल उद्देश्य किनभने यिनी आलोचना सुन्न सक्ने, आलोचनालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। आलोचकले के गर्छ भनेर भन्दाखेरि विरोध होइन, नेतृत्वले प्रशंसा मात्रै खोज्यो। एकदम हाई प्रशंसा मात्रै खोज्ने भएपछि त्यसको दिमाग सड्किया छ, त्यो दिमाग बिग्रेको त्यही छ। यो कुराले बुद्धिको बिर्को खोलोस्, हाम्रो देश जोगियोस्, सीमा जोगियोस् र हामी स्वाभिमानी नेपाली भन्न पाइयोस्। समय दिनुभयो यसलाई तपाईँलाई हार्दिक धन्यवाद।